अनि स्विचिङको बेसिक थियौँ। अब आजदेखि हामी फेरि नेटवर्कको बेसिक कुराहरू पढ्दैछौँ। हरेक चिज बेसिकमा मात्रै अहिले हामी चाहिँ के भइरहेछौँ भन्दाखेरि फोकस्ड भइरहेछौँ। जस्तै तपाईँले यो 17वटा मोडल पढ्दासम्ममा तपाईँले भयङ्करै चिज धेरै सिक्ने भन्ने त केही पनि हुँदैन। तर के चाहिँ चिज जान्नुहुन्छ भने की टर्मिनोलोजिजहरू चाहिँ तपाईँको एकदमै फेमिलियर हुनुहुन्छ। अब मैले तपाईँलाई नेक्स्टमा पढ्दाखेरिमा एआरपी भनेको के हो, स्विचिङमा तपाईँको डिफ्रेन्ट काइन्ड्स अफ स्विचिङहरू भनेको के हो, बेसिक स्विचिङ कन्फिगरेसन कसरी गर्ने, राउटर कन्फिगरेसन कसरी गर्ने, पासवर्ड कसरी राख्ने, कन्सोल भनेको के हो होइन, इच एन्ड एभ्रिथिङमा तपाईँ चाहिँ के हुनुहुन्छ त फेमिलियर हुनुहुन्छ। सो हामी जुन यो प्रेजेन्टेसनको मोडलबाट पढिरहेको छौँ यही मोडलमा तपाईँलाई हेल्प गर्नको लागि कन्टेन्ट फेरि तपाईँको नेट एकाडेमीमा हामीले तपाईँलाई इनरोल गराइदिएको छौँ। त्यो तपाईँले प्रपरली के गर्नु सक्नु पर्यो त भन्दाखेरिमा युज गर्न सक्नु पर्यो। कतिजना भयो हामी? ओके ल म अब स्टार्ट गर्छु है त। सो आज हामी नेटवर्क पढ्छौँ। सो नेटवर्कको लेयरको बारेमा हामी फोकस्ड हुन्छौँ है। आज हामी मोडल 8 र मोडल 10 सक्ने कोसिस गर्छौँ, किनभने मोडल 8 मा तपाईँको नेटवर्क लेयरको बारेमा छ, मोडल 9 मा तपाईँको एआरपी को बारेमा छ, एड्रेस रिजोल्युसन, त्यसलाई हामी एउटा क्लासमा छुट्याउँला। सो यो र 10 मा प्र्याक्टिकल सेसन छ क्या। सो 8 र 10 सक्यौँ भने अनि 9 र 11 हामी भोलि कन्टिन्यू गरौँला। र यो सुरुको मोडल अलि फास्ट ट्र्याकमा हामी लिएर जान्छौँ, किनभने चाहिँ हाम्रो सेकेन्ड र थर्ड मोडल अझै धेरै बाँकी छ पढ्नलाई। त्यो बाहेक पनि मैले अरू कन्टेन्टहरू पनि पढाउनु पर्ने हुन्छ, त्यो चिजहरू पनि छ। सो द्याट हामी चाहिँ तपाईँले अलिकति रफ्तार अब बढाउनु पर्छ है। रफ्तार हामी बिस्तारै चाहिँ हिँडेका थियौँ, अब हाम्रो रफ्तारलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरिमा बढाउनु पर्यो। सो नेटवर्क लेयर भनेको तपाईँले ओएसआई लेयरमा हेर्नु भने अब जति पनि चिजहरू एक्सप्लेन गर्छु मैले योभन्दा प्रिभियस क्लासमा एक्सप्लेन पढेका कुराहरू तपाईँले आँखा चिम्लिँदाखेरिमा भिजुलाइज हुनु पर्यो क्या। नेटवर्क लेयर भन्ने बित्तिकै तपाईँको दिमागमा ओएसआई लेयर आउनु पर्यो। ओएसआई लेयरको कुन चाहिँ लेयरमा नेटवर्क लेयर बस्छ, त्यहाँभित्र के हुन्छ, त्यसको प्रोटोकल डेटा युनिट के हो, प्याकेट हो, प्याकेटको कुरा गर्दाखेरिमा इन्क्याप्सुलेसन कसरी हुन्थ्यो, डिक्याप्सुलेसन कसरी हुन्थ्यो, नेटवर्क लेयर भन्दा माथि कुन लेयर हुन्छ, नेटवर्क लेयर भन्दा तल कुन लेयर हुन्छ, नेटवर्क लेयरको काम के हो, यति चिज त तपाईँको के हुनुपर्छ त भन्दाखेरिमा थाहा हुनुपर्छ। सो द्याट अब हामी यहाँ नर्मल्ली आइपीभी4 प्याकेटको बारेमा कुरा गर्छौँ, आइपीभी6 पनि थोरै हामी इनिसियलाइज गर्छौँ। सो आइपीभी6 को बारेमा हामी कुरा गर्छौँ। त्यसपछि राउटिङ टेबल भनेको के हो, राउट्सहरू भनेको के हो, राउटिङ टेबल कसरी एनालाइसिस गर्ने भन्ने चिज चाहिँ हेर्दैनौँ। तर राउटिङ टेबल भनेको के हो मात्र हेर्छौँ। एज अ होल राउटिङ टेबललाई एनालाइसिस गर्ने, कुन प्रोटोकल एक्टिभ छ, कुन प्रोटोकल चाहिँ प्यासिभ छ, तपाईँको राउट समराइजेसन कसरी भइरहेको छ, कुन नेटवर्कलाई फलो गरेको, यो तपाईँको युज केसेस यति धेरै आउँछ तपाईँलाई सिसिएनएको इक्जाममा। तपाईँलाई राउटिङ टेबल देखाएर अनि क्वेसनहरू सोध्छ। सो राउटिङ टेबलसँग रिलेटेड भएको क्वेसनहरू तपाईँले एकदमै धेरै डिल गर्नुपर्ने हुन्छ। नेटवर्क लेयरको क्यारेक्टरिस्टिक्समा हामीले यहाँ हेरिसक्यौँ। तपाईँको नेटवर्क लेयर गर्छ के त भन्दाखेरिमा सो तपाईँको फर्स्ट लेयर भनेको फिजिकल लेयर भयो, तपाईँको थर्ड लेयर भनेको चाहिँ के हो त नेटवर्क लेयर। र नेटवर्क लेयरमा we have two protocols. The first one protocol is the IPv4 protocol and the second is a IPv6 protocol. है हामीसँग IPv4 र IPv6 दुईवटा प्रोटोकल छ। र आइपी भनेको हामीले इन्टरनेट प्रोटोकल भन्छौँ। सो आइपी एड्रेस भनेर पनि सुन्नु भएको छ। यहाँ भित्र नेटवर्क लेयरमा युज हुने एड्रेस भनेको के हो त भन्दाखेरिमा लजिकल एड्रेस हो। र त्यो लजिकल एड्रेसलाई हामी के भन्छौँ त आइपी एड्रेस भन्छौँ। यदि IPv4 को कुरा गर्छौँ भने 32 बिट्सको हुन्छ, IPv6 को कुरा गर्छौँ भने कति हुन्छ त 128 बिट्सको कुरा हुन्छ। सो अब मेजरली कुनै एउटा सोर्सको कम्प्युटरले कुनै एउटा डेस्टिनेसनको चाहिँ ल्यापटपलाई चाहिँ कम्युनिकेट गर्न खोज्दै छ भने दे निड टु पिङ हैन, उनीहरु के गर्नु पर्यो त पिङ गर्नु पर्यो। जस्तै यो डेस्टिनेसनको आइपी हो नि त। सो 192.168.36.5 छ भने यहाँबाट उसले के गर्नु पर्यो त पिङ गर्नु पर्यो। सो पिङ गर्दाखेरिमा उसले पिङ अनि त्यसपछि स्पेस अनि यो तपाईको डेस्टिनेसनको आइपी हाल्न पर्यो। अनि त्यसपछि एप्लिकेसनबाट चाहिँ तपाईको प्रेजेन्टेसनमा, सेसनमा, ट्रान्सपोर्टमा हुँदै कहाँ आइपुग्छ त भन्दाखेरिमा तपाईको नेटवर्क लेयरमा आउँछ। सो नेटवर्क लेयरमा आएर अब यसले इन्क्याप्सुलेसन गर्नु पर्यो। यो सेगमेन्ट भनेको कसले दिएको? सेगमेन्ट भनेको तपाईको ट्रान्सपोर्ट लेयरले दिएको। सो ट्रान्सपोर्ट लेयरबाट आएको सेगमेन्टमा तपाईको यो 3 भनेको नेटवर्क लेयर। नेटवर्क लेयरले के गर्छ त भन्दाखेरिमा यो सेगमेन्टमा एउटा उसले चाहिँ नेटवर्कको हेडर थप्छ। त्यो नेटवर्कको हेडर भित्र के राख्छ त भन्दा सोर्सको आइपी एड्रेस भने के हो, डेस्टिनेसनको आइपी एड्रेस भनेको के हो भनेर सबै यावत कुराहरू राख्छ। र यसलाई के बनाउँछ त भन्दाखेरिमा यसलाई प्याकेट बनाएर कहाँ पठाउँछ? डाटा लिङ्क हेर्न। सो सबभन्दा पहिलो काम भनेको नेटवर्क लेयरले एड्रेसिङ एन्ड डिभाइसेसहरू।
सोर्सको आइपी एड्रेस के हो, डेस्टिनेसनको आइपी एड्रेस के हो भन्ने चिजहरू पत्ता लगाउने काम गर्छ। इन्क्याप्सुलेसन भनेको ट्रान्सपोर्ट लेयरबाट आएको सेगमेन्टलाई नेटवर्क हेडरहरू जसमा चाहिँ डिफरेन्ट एड्रेसिङ स्किम्सहरू सहित राखेर हेडर फर्मेट थपेर प्याकेट बनाउने जुन काम छ त्यसलाई इन्क्याप्सुलेसन भन्छन्। राउटिङ भनेको चाहिँ के हो त भन्दाखेरिमा नेटवर्क लेयरमा भएको डिभाइसहरूको काम के हो त भन्दाखेरिमा नेटवर्क लेयर भनेको चाहिँ को डिभाइसहरू चाहिँ राउटर भन्छौँ नि। राउटर भनेको रियल सिनेरियोमा कुरा गर्ने चोक भन्छौँ कि हामीले। जस्तै कोही एउटा चाहिँ मान्छे पुलचोकमा पुग्यो भने पुलचोक एज अ राउटर हो क्या। अब त्यो पुलचोकले के डिसिजन गरिदिन्छ त्यो मान्छेलाई भने त्यो मान्छे चाहिँ एउटा डेस्टिनेसन बोकेर आएको हुन्छ। म चाहिँ बुटोल जाने भनेर उसले आफ्नो डेस्टिनेसन एड्रेस बोकेर आएको हुन्छ। सो त्यो डेस्टिनेसन एड्रेस बोकेर आइसकेपछि पुलचोकमा गएपछि पुलचोक राउटर हो, त्यो पुलचोकले डिसिजन मेक गर्नु पर्यो क्या। यो बुटोल जाने मान्छेलाई चाहिँ हामीले कहाँबाट पठाउनु पर्यो भनेर डिसिजन गर्नु पर्यो। इफेक्टिभ पाथ कुन हो भन्दाखेरि नारायणीको पुल सिधै भएर गयो भने बुटोल पुगिन्छ। हेर्नुहोस् तपाईँ त्यसपछि यता रामनगर हुँदै मुङ्लिन हुँदै पोखरा हुँदै स्याङ्जा हुँदै होइन तपाईँ जानुभयो भने पनि कहाँ पुगिन्छ? बुटोल पुगिन्छ। तर इफेक्टिभ अथवा चाहिँ सर्टेस्ट पाथ कुन हो भनेर डिटरमाइन गर्नु पर्यो भने कुन बाटो हो त भन्दाखेरिमा हाम्रो पुलचोकबाट सिधै यो चाहिँ तपाईँको चाहिँ लुम्बिनी आइसिटी कलेज हुँदै त्यसपछि उता थुम्सी हुँदै अनि त्यसपछि तपाईँको दाउन्ने हुँदै गएको बाटो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरिमा सर्टेस्ट पाथ हो भने चाहिँ वी क्यान चुज द्याट पाथ। पुलचोकले के गरिदिन्छ भने अब त्यो आएको युजरलाई के गर्छ भने त्यो आएको युजरलाई चाहिँ उसले कहाँ पठाइदिन्छ त भन्दाखेरि त्यो लुम्बिनी आइसिटीको कलेज हुँदैको पाथ चुज गरेर त्यहाँ पठाइदिन्छ। सो त्यस्तो डिसिजन मेक गर्नु पर्यो। मानव तपाईँको दाउन्नेमा पहिरो गयो, अब दाउन्नेमा पहिरो गएर 1 हप्ताको लागि चाहिँ अब त्यो बाटो जानु सम्भव छैन। अब त्यो मान्छे म बुटोल जान्छु भन्ने आएको छ भने उसले अब डिसिजन मेक के गर्नु पर्यो भने दाउन्नेको बाटो बिग्रिरहेको छ त्यो बाटो जान पोसिबल छैन भन्ने डिसिजन मेक गरेर उसलाई कहाँबाट पठाइदिनु पर्यो भन्दाखेरिमा मुङ्लिनको बाटो हुँदै पोखराको बाटो हुँदै स्याङ्जाको बाटो हुँदै कहाँ पुऱ्याइदिनु पर्यो त? बुटोल पुऱ्याइदिनु पर्यो। सो इन्टेलिजेन्स पनि युज गर्नु पर्यो। रियल टाइम सिनियरमा पुलचोकमा के छ र इन्टेलिजेन्स युज गर्ने हामीले भन्नु खोजेको मानव त्यहाँ इन्टेलिजेन्स केही छ भने त्यसरी डिसिजन मेक गरेर मान्छे डेस्टिनेसन बोकेर आएको छ भने हामीले के गरिदिनु पर्यो त? राउट गरिदिनु पर्यो। राउट भनेको डेस्टिनेसनसम्म जानको लागि चाहिँ इफेक्टिभ पाथ कुन हो भनेर डिसिजन मेक गर्ने काम कसले के अरे गर्ने काम हामी के भन्छौँ? राउटिङ। र यो राउटिङ गर्नको लागि चाहिँ प्रत्येक राउटरमा के हुन्छ त भन्दाखेरि राउटिङ टेबल हुन्छ। त्यो राउटिङ टेबलमा इच एन्ड एभ्री डेस्टिनेसनको चाहिँ डेस्टिनेसनसम्म पुग्नको लागि इफेक्टिभ कस्ट कति हो भनेर क्यालकुलेट गरेर राखेको हुन्छ क्या। जस्तै पुलचोकमा चाहिँ बुटोल पुग्नको लागि नम्बर अफ पोसिबल पाथहरू कुन कुन छ र त्यसको कस्टहरू कति छ भनेर राखेको छ। अनि आउने बित्तिकै बुटोल जान्छु भन्ने बित्तिकै त्यहाँमध्येको सबभन्दा सर्टेस्ट पाथ जुन त्यो चुज गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ हुत्याइदिने। कहाँतिर भन्दाखेरिमा तपाईँले चाहिँ बुटोलमा। जस्तै पहिला तपाईँले ल्यापटपहरू कम्प्युटरहरू किन्दाखेरिमा सोलिटेयर भन्ने गेम खेल्नुहुन्थ्यो नि। त्यो सोलिटेयर गेममा एउटा चुच्चो जस्तो ट्याक्रा हामीले हान्दाखेरिमा त्यो बल आउँछ अनि त्यो बललाई हामीले धक्का लगाएर अनि कुनै एउटा डिरेक्सनमा चाहिँ पठाइदिन्थ्यो नि। हो एक्ज्याक्टली त्यही काम कसले गर्छ त भन्दाखेरि राउटर। सो डिइन्क्याप्सुलेसन भनेको तपाईँलाई थाहा छँदैछ। सो डिइन्क्याप्सुलेसन भनेको चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि रिसिभर साइडमा तपाईँको यो जुन प्याकेट हुन्छ यो प्याकेटलाई खोलेर हेडर फर्मेटहरूलाई छुट्याएर जुन सेगमेन्ट बनाएर तपाईँले कहाँ पठाइदिनुहुन्छ भन्दाखेरिमा ट्रान्सपोर्ट लेयरमा पठाइदिनुहुन्छ। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि फेरि डिक्याप्सुलेसन भनेपछि 4 काम यसले गर्ने भयो। एउटा एड्रेसिङको काम गर्छ, एउटा इन्क्याप्सुलेसनको काम गर्छ, एउटा राउटिङको काम गर्छ र अर्को के गर्छ त? डिक्याप्सुलेसनको काम गर्छ। सो इन्क्याप्सुलेसनको कुरा मैले भनिसकेँ, तपाईँले बुझिसक्नु भएको छ है। सो अब इन्क्याप्सुलेसनको लागि चाहिँ एउटा बुझ्नुपर्ने कुरा अलिक पछि हामी फेरि चाहिँ बुझौँला। तपाईँको सेम नेटवर्कमा भयो भने कसरी इन्क्याप्सुलेसन हुन्छ, डिफ्रेन्ट नेटवर्कमा भयो भने कसरी चाहिँ इन्क्याप्सुलेसन हुन्छ भन्ने चिजहरू चाहिँ हो बुझ्नुपर्ने। सो ट्रान्सपोर्ट लेयरबाट हेर्नु त ट्रान्सपोर्ट लेयरबाट सेगमेन्ट आयो र त्यसमा उसले के गर्यो त भन्दा आइपी हेडर थपेर तपाईँको प्रोटोकल डेटा युनिट के बनायो त भन्दाखेरिमा तपाईँको प्याकेट बनायो। सो अब आइपीको क्यारेक्टरिस्टिक्स भनेको 3वटा हुन्छ। एउटा कनेक्सन लेस, एउटा बेस्ट डिफल्ट र अर्को मिडिया इन्डिपेन्डेन्ट। कनेक्सन लेस भनेको के हो त भन्दाखेरिमा कनेक्सन तपाईँले चाहिँ यदि नेटवर्क पढ्नु भएको भए कनेक्सन लेस सर्भिस र कनेक्सन ओरिएन्टेड सर्भिस भनेर पढ्नु भएको छ, इक्जाममा क्वेसन पनि आउँछ क्या। सो कनेक्सन लेस भनेको चाहिँ के हो त भन्दाखेरिमा तपाईँले चाहिँ स्विचिङको कन्सेप्टहरू पढ्नु भएको छ नि। जस्तै म्यासेज स्विचिङ, सर्किट स्विचिङ, प्याकेट स्विचिङ भनेर। जेनरली प्याकेट स्विचिङमा चाहिँ के हुन्छ त भन्दाखेरिमा सर्किट स्विचिङमा चाहिँ जस्तै यो लेटर चाहिँ तपाईँको यो घरसम्म पुर्याउनु थियो भने
प्रिडिफाइन्ड पाथै एउटा डेडिकेटेड प्रिडिफाइन्ड पाथै बनाउँछौँ र यही बाटो जाने हो है भनेर हामी डिस्कसन गर्थ्यौँ भने अहिले कनेक्सनलेस भनेको चाहिँ के हो त भन्दाखेरिमा कनेक्सनलेस भनेको कुनै सोर्सबाट डेस्टिनेसनसम्म जानको लागि चाहिँ देयर इज नो एनी डेडिकेटेड पाथ अथवा नो एनी प्रिडिफाइन्ड चाहिँ कनेक्सन भनेको कहाँबाट कहाँ जाने भन्ने 100% तपाईँको चाहिँ त्यो प्रिडिफाइन्ड पाथ हुँदैन। त्यहाँ तपाईँको राउटरले डिसिजन मेक गरेर त्यो पाथहरू चेन्ज हुन पनि सक्छ। प्रिडिफाइन्ड पाथ छ भने चाहिँ समस्या के भयो, बाटो बिग्रियो भने त्यो प्याकेटै डिस्कार्ड भयो। तर कनेक्सन लेसमा चाहिँ मानव यहाँसम्म पुग्ने यो बाटो बिग्रियो भने यहाँ भएको राउटरले के गर्छ त डेस्टिनेसन चेन्ज गरेर फेरि यता तपाईँको के गरिदिन सक्छ त डेस्टिनेसनसम्म पुर्याइदिन सक्छ। सो यहाँ के भनेको छ आइपी डजन्ट इस्टाब्लिस अ कनेक्सन विथ द डेस्टिनेसन बिफोर द सेन्डिङ प्याकेट भनेको त्यसमा न सिङ्क्रोनाइजेसन मिलाउने भन्ने कुरो हुन्छ, न एक्नोलेजमेन्ट भन्ने कुरै हुँदैन है। यो आइपी प्याकेट पुग्यो कि पुगेन भनेर एक्नोलेज गर्ने काम कसले गर्दैन भन्दाखेरिमा यो तपाईँको इन्टरनेट प्रोटोकलले गर्दैन, नेटवर्क लेयरले गर्दैन, त्यो अरू लेयरले गर्छ। गरेर चाहिँ हुन्छ हाम्रो आइदर तपाईँको चाहिँ डेटा लिङ्क लेयरमा हुन्छ एक्नोलेजमेन्टका कुराहरू, नेटवर्क लेयरमा यस्तो सिङ्क्रोनाइजेसन गर्ने एक्नोलेजमेन्ट गर्ने भन्ने कुनै पनि कुराहरू हुँदैन। र तपाईँको चाहिँ कुनै पनि डेस्टिनेसनले त्यो प्याकेट पाए कि पाएन भनेर प्रि नोटिफिकेसनहरू पाउने काम पनि तपाईँको कसले गर्दैन भन्दाखेरि नेटवर्क लेयरले गर्दैन। र यदि कनेक्सन ओरिएन्टेड सर्भिस हो भने चाहिँ तपाईँको कनेक्सन ओरिएन्टेड सर्भिसको लागि ट्रान्सपोर्ट लेयरमा टिसिपी भन्ने प्रोटोकल युज गर्नुपर्छ। हामीले अलिकति अगाडि भनेको थियौँ नि टिसिपी र युडिपी। मलाई क्रिकेट लाइभ स्ट्रिमिङ गर्न पर्यो भने चाहिँ ट्रान्सपोर्ट लेयरको युडिपी प्रोटोकल युज गर्नु पर्यो। मलाई फाइल सेक्युरली पुरै कम्युनिकेट गर्न छ, मलाई चाहिँ ट्रान्सफर गर्न छ भने चाहिँ मैले के प्रोटोकल युज गर्नु पर्यो त टिसिपी भन्ने प्रोटोकल युज गर्नु पर्यो भनेको। बेस्ट इफोर्ट भनेको के हो त भन्दाखेरिमा बेस्ट इफोर्ट भनेको सोर्सबाट डेस्टिनेसनसम्म पुग्नको लागि चाहिँ उसले आफ्नो भएको सबै क्षमता लगाउने भन्ने अर्थ लाग्छ क्या लेमनले बुझ्ने हो भने। त्यसमा के हुन्छ त भन्दाखेरि जस्तै आइपी विल नट ग्यारेन्टी डेलिभरी अफ प्याकेट भनेको सोर्सबाट डेस्टिनेसनसम्म कुनै प्याकेट गएको छ भने त्यो पुग्छ कि पुग्दैन भन्ने चिन्ता गर्ने उसको काम। मानव यो प्याकेट यहाँ राउटरमा आउँछ, उसले आफ्नो इन्टेलिजेन्स युज गर्छ अनि कुन बाटो पठाउने, उसँग 3टा चोइसेस छ, यो 3टा मध्ये कुन बाटो पठाउने भनेर यो बाटो पठाउँछ, फेरि यहाँ जान्छ उसँग 2टा चोइसेस छ कुन बाटो पठाउने भनेर उसले एकदम आफ्नो बेस्ट इफोर्ट लगाएर चाहिँ के गर्छ त भन्दाखेरिमा डेस्टिनेसनसम्म पठाउँछ। एक्नोलेजमेन्टका कुरा कुनै पनि हुँदैन, डाटा पुगेन भनेर रिसेन्ड गर्ने भन्ने कुनै पनि त्यस्तो चाहिँ तपाईँको तनावग्रस्त कामहरू हुँदैन। डेलिभरीको ग्यारेन्टी कसले लिँदैन भन्दाखेरिमा आइपीले लिँदैन। डेलिभरीको ग्यारेन्टीहरू रिसेन्ड गर्ने कामहरू एक्नोलेजमेन्ट गर्ने कामहरू आइदर ट्रान्सपोर्ट लेयरले गर्छ आइदर डेटा लिङ्क लेयरले गर्छ। यो कुरा बुझ्न पर्यो। मिडिया इन्डिपेन्डेन्ट भनेको चाहिँ के हो त भन्दाखेरिमा सोर्सबाट डेस्टिनेसनसम्म डाटा पुग्दाखेरिमा तपाईँको मिडिया चाहिँ सधैँ कनेक्सन के अरे चाहिँ कपर केबलै हुनुपर्छ भन्ने छैन क्या। यो मिडिया जुनै वायरलेस भए पनि हुन्छ, वायर्ड भए पनि हुन्छ, अप्टिकल फाइबर भए पनि हुन्छ, त्यो मिडियामा डिपेन्डेन्ट भन्ने चिज छैन। अप्टिकल फाइबर भए मात्रै जान्छु नत्र जान्न भन्ने खालको कुनै त्यस्तो चाहिँ हुँदैन। त्यो चिज बुझ्न पर्यो। र यो आइपी भनेको अनरिलायबल हो। अनरिलायबल भनेको के हो त भन्दाखेरिमा अनरिलायबल भनेको तपाईँको प्याकेट यहाँ पुग्यो तर यो पुग्यो कि पुगेन, कति पुग्यो, कति इरर छ, सिक्वेन्समा पुग्यो कि पुगेन, यो सबै चिज। किनभने तपाईँले एउटा ठुलो म्यासेजलाई टुक्रा टुक्रा बनाएर डेस्टिनेसनसम्म पुर्याउनु भएको नम्बर अफ सिक्वेन्स अफ प्याकेट तपाईँको यहाँ रिसिभ भएको छ, त्यो अर्डरले रिसिभ भयो कि भएन भन्ने चिज पनि के गर्दैन भन्दाखेरिमा हेर्दैन। तपाईँको इरर छ भने इररको करेक्सन गर्ने काम पनि कसको होइन त आइपीको होइन। इररको करेक्सन गर्ने काम कसको हो भन्दाखेरिमा डाटा लिङ्क लेयरको। हामीले हिजो डाटा लिङ्क लेयरमा एफसीएस भनेर पढाएको थियो नि, फ्रेम चेक सिक्वेन्स, जसमा तपाईँले साइकल रिडन्डेन्सी चेकको न्युमेरिकलहरू पनि गर्नु पर्थ्यो होइन भनेको। तपाईँको फ्रेम चेक सिक्वेन्स एफसीएस भन्ने फिल्ड छ, त्यो एफसीएस भन्ने फिल्डको काम चाहिँ के हो त भन्दाखेरिमा इररहरू कन्ट्रोल गर्ने, इररहरू डिटेक्सन गर्ने कामहरू चाहिँ त्यसले गर्छ। सो हामीले अब अरू धेरै चिज नबुझे पनि के बुझ्नु पर्यो त भन्दाखेरि इट हेज अ थ्री सर्भिसेस, इट प्रोभाइड 3 सर्भिसेस। एउटा कनेक्सनले सर्भिस प्रोभाइड गर्छ, एउटा बेस्ट इफोर्ट सर्भिस प्रोभाइड गर्छ, एउटा मिडिया इन्डिपेन्डेन्ट सर्भिस प्रोभाइड गर्छ। यो चिज तपाईँले करिकुलममा काहीँ न काहीँ नेटवर्क पढ्दाखेरिमा अभियसली पढिसक्नु भएको छ भने बुझिहाल्नु भयो, पढ्नु भएको छ भने अब अभियसली त्यति बेला पनि बुझिहाल्नुहुन्छ। अब प्याकेट हामीले आइपी भिफोको हेडर फर्मेट कस्तो हुन्छ भन्ने चिज चाहिँ हामीले बुझ्न पर्यो। सो हेडर फर्मेट हरेक प्रोटोकल डेटा युनिट बन्दाखेरिमा हरेक लेयरले के गर्छ त भन्दाखेरिमा एउटा एक्स्ट्रा एडिसनल के गर्छ त भन्दा हेडर फर्मेट एड गरे हुन्छ। त्यो हेडर फर्मेटको काम के हो त भन्दाखेरिमा त्यो जुन तपाईँको माथिल्लो लेभलबाट रिसिभ भएको सेगमेन्ट छ नि त्यो प्याक के अरे डेटा, त्यो डेटालाई
कहाँ पठाउने भन्ने चिजको डिसिजन मेक गर्ने करेक्ट डिरेक्सन दिने कामहरू चाहिँ कसले गर्छ त भन्दाखेरिमा आइपी भिफोको हेडर फर्मेटमा भएको इन्फर्मेसन्सहरूले दिन्छ। ल अब दिस इज द आइपी भिफो प्याकेट हेडर फर्मेट है। अब यो हेर्दाखेरिमा तपाईको हेडर क्यारेक्टरिस्टिक्स भनेको हामीले बाइनरीमा रिप्रेजेन्ट गर्छौं। अब यसमा 14 वटा फिल्ड हुन्छ, कतै 13 वटा लेख्या 14 वटा लेख्या हुन्छ है। सो 1 2 3 4 5 6 7 8 9 10 11 12 लास्टको एउटा प्याडिङ पनि भन्छौँ हामीले यसलाई। यो सहित गरेर तपाईको आइपी भिफोमा 13 वटा सेक्सन हुन्छ। भोलि पर्सि तपाईले थ्योरेटिकली पढ्दाखेरिमा what is the difference between the IPv4 header format IPv4 and IPv6 भनेर पढ्नु भयो भने हेडर फर्मेटमा IPv4 मा 13 वटा फिल्ड हुन्छ, IPv6 मा जम्मा 7 वटा फिल्ड हुन्छ। सो दैट यो हेडर चाहिँ जति धेरै फिल्ड भयो त्यति धेरै तपाईको रिसिभ हुँदा राउटरले स्क्यान गर्दाखेरिमा राउटिङको ओभरहेड बढ्ने हो क्या। त्यही भएर तपाईको IPv6 को राउटिङ चाहिँ फास्टर हुन्छ कम्पेयर टु द IPv4 भनेर हामीले भन्ने गर्थ्यौं के। सो अब इच एन्ड एभ्री फिल्डहरु बिस्तार बिस्तार हामीले कामहरु जान्दै गर्नुपर्छ। अहिलेलाई तपाईको त्यो माथि ट्रान्सपोर्ट लेयरबाट आएको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनमा हामीले यो जुन प्रोटोकल डेटा युनिट बनाएको छौं यो प्रोटोकल डेटा युनिटमा के हुन्छ यो हेडर फर्मेटमा के हुन्छ भन्दा एउटा सोर्सको आइपी एड्रेस के हो भन्ने कुरा थाहा हुन्छ, अर्को डेस्टिनेसनको आइपी एड्रेस के हो भन्ने कुरा थाहा हुन्छ, अनि अर्को हेडर चेकसम तपाईको हेडर चाहिँ करेक्टली चाहिँ रिसिभ भएको छ कि छैन, तपाईको हेडर फर्मेटको साइज ठीक छ कि छैन भनेर चेक गर्नु पर्यो भने चाहिँ कसले गर्छ त हेडर चेकसमले गर्छ। अब यो फ्ल्याग भन्ने पनि छ, फ्र्यागमेन्ट अप्सन भन्ने पनि छ, यहाँ डीएस भनेर डिफरेन्शियल सर्भिसहरु भन्ने पनि छ। यो यिनीहरुको आफ्नो कामहरु छ, आइडेन्टिफिकेसन त्यो म पछि भनौँला। अब यसमा हामीले चाहिँ क्वालिटी अफ सर्भिस, टाइप अफ सर्भिसहरुको कुराहरु गर्न पर्छ है। सो त्यो हामी क्वालिटी अफ सर्भिस त्यो हाम्रो दुईटा लेक्चर हुन्छ, त्यतिबेला म तपाईलाई डिस्कसन गरौँला। अनि भर्जन भनेको छ, यो भर्जन भनेको चाहिँ यो भर्जनको फिल्ड हेरेर तपाईको कुनै पनि राउटरले IPv4 हो कि IPv6, यदि IPv4 हो भने जस्तै त्यो भर्जनमा चाहिँ के हुन्छ त भन्दाखेरिमा IPv4 हो भने कति भयो त भन्दा तपाईको 4 भनेको हामीले 0100 यो भनेको 4 हो के नि। यदि 0100 छ त्यहाँ रिसिभ गर्यो भने हामीले के बुझ्न पर्यो त चाहिँ IPv4 हो। 6 को लागि चाहिँ त्यहाँ के फिल्ड हुन्छ भने 0110 यो बाइनरी हो, डेसिमलमा कन्भर्ट गर्दाखेरि यो चाहिँ 4 हुन्छ, यो चाहिँ कति हुन्छ त 6 हुन्छ भनेपछि यदि यो फिल्ड छ भने IPv4 भनेर बुझ्छ राउटरले, यदि त्यो फिल्डमा यो छ भने के बुझ्छ त उसले भन्दाखेरिमा IPv6 हो भनेर बुझ्छ। सो दिस इज द सिनेरियो। सो अब यहाँ पनि लेख्दा चाहिँ भर्जन भनेको तपाईको यदि भर्जन 4 हो भने तपाईको बिट फिल्ड यस्तो हुन्छ। अघि मैले डिफरेन्शियल सर्भिस भने हामी अलि पछि कुरा गर्छौं, त्यसमा टाइप अफ सर्भिस र क्वालिटी अफ सर्भिसको कुराहरु गर्नुपर्छ। हेडर चेकसम भनेको तपाईको IPv4 हेडर करप्ट भएको छ कि भएको छैन भनेर चेक गर्न पर्यो भने IPv4 हेडर। अनि प्रोटोकल भनेको प्रोटोकलको बारेमा म अलि एकछिनमा भन्छु। सोर्स एड्रेस र डेस्टिनेसन एड्रेस भनेको सोर्सको आइपी एड्रेस के हो, डेस्टिनेसनको आइपी एड्रेस के हो भन्ने चिजहरु। अब यो दुईवटा चिजको बारेमा हामी डिस्कस गर्छौं है। यो टीटीएल भनेको यो टाइम टु लिभ भनेको तपाईलाई थाहा छ के हो? जस्तै तपाईले कमान्ड लाइनमा गएर पिङ 8.8.8.8.8 भनेर पिङ गर्नु भने हेर्नु त्यहाँ टीटीएल भनेको 113 भन्छ के। यो टीटीएल फिल्ड 113 भनेर देखायो। व्हाट डज दैट मीन? सीएसआईटी बाहेक अरूले भन्नुस् ल। सीएसआईटी पढेको विद्यार्थी बाहेक अरु बीआईएम र बीसीए पढ्ने भाइ बहिनी मध्ये कसको एकजनाले भन्नु त व्हाट इज टीटीएल? थाहा छ कसैलाई? डराउनु पर्दैन, थाहा छ भने थाहा छ भन्ने, थाहा छैन भने थाहा छैन भन्ने। अब के गर्ने, ल्यापटपबाट भित्र पिट्नु मिल्दैन र ल्यापटपबाट भित्र सिधै पिट्ने कुरो भएन। जेनिथलाई थाहा छ? जेनिथ, प्रज्ञा, अरु को हो उता बीसीएसआईटी तिर के अरे बीआईएम तिर टाइम टु लिभ भन्छ नि।
एकदमै इम्पोर्टेन्ट पारामिटर हो यो टिटिएल भन्ने चिज र तपाईको यो फेरि चाहिँ यो फिल्ड एकदम फरक फरक हुन्छ तपाईको चाहिँ विन्डोज अपरेटिङ सिस्टममा टिटिएल को भ्यालु फरक हुन्छ लिनक्समा फरक हुन्छ तपाईको रियल टाइम सिनेरियो इन्टर अपरेटिङ सिस्टम राउटर स्विचहरुले युज गर्नु भएको छ भने त्यसमा फेरि फरक हुन्छ ल यहाँ मेसेजमा लेखौँ ल सीएसआईडी पढेकोले भने पनि हुन्छ यो टिटिएल को भ्यालुले के रिप्रेजेन्ट गर्छ त्यो हेडर फर्मेटमा फर हाउ लङ द प्याकेट क्यान बी होल्ड इन द भेरी गुड ल यो टिटिएल भनेको चाहिँ जस्तै सुन्नुस् है त हामीले के गरौँ त भन्दाखेरिमा हामीले सोर्सको एड्रेस चाहिँ जस्तै मैले के भने एउटा मान्छेलाई सोर्सको एड्रेस चितवन राखेँ है अनि त्यसपछि डेस्टिनेसनको एड्रेस चाहिँ मैले के राखेँ त भन्दाखेरिमा नेपाल भित्र खोज्दै छु है मैले सो म नेपाल भित्र छु मैले चाहिँ सोर्सको एड्रेस चाहिँ चितवन राखेँ डेस्टिनेसनको एड्रेस चाहिँ मैले अमेरिका राखेँ भने अब त्यो मान्छेले अमेरिका खोज्नलाई 77 वटा जिल्लामा जान्छ खोजे गर्छ कति बेलासम्म भन्दाखेरि जबसम्म अमेरिका उसले भेट्दैन तबसम्म उसले खोज्छ भनेको डेस्टिनेसन एड्रेस अननोन छ त्यो डेस्टिनेसन एड्रेस उसले बोकेर हिँडेको छ अनि प्रत्येक ठाउँमा जान्छ यो डेस्टिनेसन एड्रेस यहाँ छ कि भन्छ खोज्छ भेटेन ल एउटाले भेटेन समस्या भयो तर यस्तै डेस्टिनेसन एड्रेस बोकेर हिँड्ने नम्बर अफ पिपल्सहरु छ भने त त्यो नेटवर्क भित्र त्यस्ता मान्छेहरु अननोन डेस्टिनेसन एड्रेस बोकेर घुमिरह्यो भने नेटवर्कको ब्यान्डविड्थको कन्जप्सन चाहिँ के हुन्छ त बढ्छ जस्तै हामीसँग त बिलियन्स अफ ट्रिलियन्स अफ इलेक्ट्रोनिक एप्लायन्सेसहरु छ जसमा हामी पब्लिक आईपी को थ्रुबाट के गर्छौं त कम्युनिकेट गर्छौं अब यसमा बिलियन्स अफ पिपलले अननोन डेस्टिनेसन एड्रेस बोकेर चाहिँ हिँडिरह्यो भने जिन्दगीभरि डेस्टिनेसन एड्रेस बोकेर त्यो प्याकेट चाहिँ के गर्छ त घुमिरहन्छ त्यस्ता प्याकेटहरु नेटवर्कमा थुप्रिदै गयो भने तपाईको ब्यान्डविड्थमा कन्जेसन ट्राफिकहरु क्रिएट हुन्छ के त्यस्तो प्याकेटहरुले तपाईको चाहिँ बाटो भिड मात्रै गर्छ भोलि पर्सि जस्तै नेपालमा अमेरिका खोज्ने बेलायत खोज्ने हैन अस्ट्रेलिया खोज्ने मान्छेहरु भयो भने बाटोहरु पुरै त्यही अननोन डेस्टिनेसन एड्रेस बोकेर हिँड्ने मान्छेहरु मात्रै हुन्छ नर्मल मान्छे जानु पर्यो भने पनि अब बाटो छैन खाली छैन भनेपछि त्यस्तोको लागि हामीले यो टाइम टु लिभ भनेर चाहिँ के गर्छौं त भन्दा एउटा फिल्ड जेनेरेट गरेका छौं यो टाइम टु लिभमा हामीले राखेको भ्यालु के हो त भन्दाखेरिमा कुनै पनि प्याकेट नेटवर्क भित्र गइसकेपछि त्यो नेटवर्क भित्र कति समयसम्म बस्ने भन्ने समय अवधि चाहिँ हामीले तोकेको हो के 10 मिनेट बस्ने कि 20 मिनेट बस्ने कि 5 मिनेट बस्ने कि जस्तै अहिले तपाईलाई यहाँनिर मैले जस्तै अहिले हेर्नुस् है यहाँ मैले के गर्छु भने पिङ 192.168.1.254 सो अहिले चाहिँ नर्मली अब यो जुन टिटिएल फिल्ड यहाँ मैले यदि टिटिएल फिल्ड मैले यहाँ तपाईलाई 100 भनेर डिफाइन गरेको छु त्यहाँ प्याकेटमा भने यदि 100 भनेर राखेको छु भने के बुझ्नु पर्यो त भन्दाखेरिमा 100 वटा राउटर पास भइसकेपछि कुनै पनि प्याकेट डेस्टिनेसन खोज्दै जाँदा 100 वटा राउटर पास भइसकेपछि पनि उले यदि डेस्टिनेसन भेटेन भने चाहिँ हामीले त्यो प्याकेटलाई के गर्नुपर्छ त डिस्कार्ड गर्नुपर्छ भन्ने मेसेज दिन्छ क्या यस्तै सो टिटिएल भनेको कति समयसम्म चाहिँ तपाईको नेटवर्क भित्र बस्ने रहने भन्ने हो सो मेरो एउटा कल आयो इमर्जेन्सी म उठाउँछु ल 2 मिनेट हुन्छ ल काटिएछ म पछि गरौँ ल ओके बुझ्नु हो टिटिएल को बारेमा बुझ्नु हो सबैजनाले त मेसेजमा लेख्नुस् त बुझ्नु भयो बुझ्नु भएन तपाईको भाइबामा तपाईको इन्टरभ्युमा जाँदाखेरिमा एकदमै मस्ट सोध्ने क्वेशन हो यो टिटिएल भनेको के हो भनेर सोध्छन् अझ यसको मैले तपाईलाई प्याकेट फ्लो पढाउन बाँकी छ मैले भनिसके प्याकेट फ्लोमा हाम्रो इच एन्ड एभ्री इन्डिभिजुअल कुराहरु बुझिन्छ ओके अब एउटा लास्ट एउटा चाहिँ चीज यो प्रोटोकल भन्ने चीज कसैलाई थाहा छ भने भन्नुस् ल व्हाट डज द मिनिङ अफ प्रोटोकल व्हिच इज लाइज इन द आईपीवी हेडर यो हेडर भित्र भएको यो प्रोटोकलको काम के हो ल भन्नुस् त यो बुझ्नु यस्तो चीजहरु
नेटवर्क एकदम सरफेसली जस्तै तपाईको सिलेबसमा पढ्नु भने यस्तो चिजहरु त भेट्नु किनभने त्यो एकाडेमिक करिकुलम हो यो प्रोफेसनल करिकुलम हो एकाडेमिक करिकुलममा हामी यसरी पढाउनु मिल्दैन किनभने हामी एक्जाम पोइन्ट अफ भ्यूबाट फेस गर्नुपर्ने हुन्छ त्यसको आफ्नो महत्त्व छ हैन अब प्रोफेसनलमा चाहिँ हामीले यो सबै सानो कुराहरु जुन चीजमा एफेक्ट हुँदाखेरिमा तपाईको इन्डस्ट्रियल चाहिँ इम्प्लिमेन्टेसनहरुमा चाहिँ त्यो सानो चीजले प्रब्लम दिया हुन्छ नि ट्रबल सुट गर्दाखेरिमा हामी सानो चीजहरु सबै थाहा पाउनु पर्छ भन्छ के सो प्रोटोकल भनेको के होला भन्नुस् त थाहा छ कसैलाई सो म भन्छु ल अब सुन्नुस् है तपाईले चाहिँ दिनु भएनलाई अब एउटा चीज म तपाईहरुलाई के भन्छु भने ल सुन्नुस् तपाईले पिङ गर्नुभयो मानव सोर्स एड्रेस भनेको तपाईको चाहिँ 10.1.1.1 छ त्यसपछि म एउटा चित्र देखाएर गर्छु है त्यो भने तपाईलाई अलि सजिलो हुन्छ द टाइप अफ डेटा ओके फाइन भेरी गुड केटाहरु फर्ममा आउँदैछन् है एकदम लय सम्हाल्दैछन् यस्तो चीज भन्दै फेरि खतरै भइहालिन्छ नि ल एकदम ठीक छ सबिनले भनेको कुरो एकदम ठीक हो अझै त्यो मात्रै भनेर हामी फेरि भाइ बहिनीले बुझ्नुहुन्न कि जस्तो लाग्छ मलाई सो आई विल ल हेर्नुस् है जस्तै मसँग के छ त भन्दाखेरिमा मसँग दुईटा कम्प्युटर छ एउटा फर्स्ट कम्प्युटर द सेकेन्ड वान कम्प्युटर यो कम्प्युटर ए भयो यो कम्प्युटर बी भयो यो कम्प्युटर ए को आईपी एड्रेस भनेको चाहिँ 10.1.1.1 छ यो कम्प्युटर बी को आईपी एड्रेस भनेको चाहिँ 10.1.1.2 छ यसको म्याक एड्रेस 0A भयो यसको म्याक एड्रेस 0B भयो अब के गर्नु पर्यो त भन्दाखेरिमा we need to find out the के रे हामीले यो दुईटाको बीचमा कनेक्टिभिटी छ कि छैन भनेर चेक गर्नु पर्यो सो कनेक्टिभिटी चेक गर्नलाई हामीले हिजो प्र्याक्टिकलमा हेरिसक्यौं यो कम्प्युटरको आफ्नै एउटा एआरपी टेबल हुन्छ हैन जसमा के पनि काम नगर्दाखेरि इनिशियल केसमा के हुन्छ त भन्दाखेरिमा यसको आईपी एड्रेसको करेस्पोन्डिङ म्याक एड्रेसको मात्रै इन्फर्मेसन हुन्छ भनेको थियौं भने यसमा पनि के पनि हाम्रो चाहिँ इनिशियलाइज नहुँदाखेरिमा यो आईपी एड्रेसको करेस्पोन्डिङ म्याक एड्रेस कति हुन्छ भन्ने कुरा गरेको थिएँ सो अब के गर्यो त भन्दाखेरिमा यो कम्प्युटर ए ले यो कम्प्युटर बी लाई पिङ गर्यो पिङ 10.1.1.2 भनेर पिङ गर्यो भने यो पिङ भन्ने कमान्ड छ नि यो पिङ भन्ने कमान्ड कुन प्रोटोकलले जेनेरेट गरेको कुन प्रोटोकलले एक्टिभेट गराउँछ त भन्दाखेरिमा आईसीएमपी भन्ने एउटा प्रोटोकल छ क्या इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल भन्छ इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकलको काम के हो त भन्दाखेरिमा कुनै पनि दुईवटा डिभाइसको बीचमा कनेक्टिभिटी छ कि छैन भनेर चेक गर्ने काम हो यो आईसीएमपी को प्रोसेस कस्तो हुन्छ अहिले म त्यतातिर जान्न अब यो गरिसकेपछि हेर्नुस् है यो आईसीएमपी ले यो दुईटाको बीचमा कनेक्टिभिटी छ कि छैन भनेर एउटा इको रिक्वेस्ट मेसेज जेनेरेट गर्छ के यसले इको पठाउने हो त्यो इको को रिप्लाई कसले गर्ने हो त बी ले दिने हो सो यो इको भनेको चाहिँ के हो त भन्दाखेरिमा यो इको भनेको हाम्रो मेसेज भयो अब तपाईको यो भनेको चाहिँ तपाईको ट्रान्सपोर्ट लेयरबाट सेगमेन्ट बनाएर आएको चिज यति अब यो भनेको चाहिँ तपाईको हेडर फर्मेट थपेको यसमा 14 वटा फिल्ड छ है 13 वटा फिल्ड अघि हामीले जुन देखाएको थिए नि यहाँ मैले सबै डिटेलमा देखाइन यहाँ मैले के गरे भन्दा सोर्सको एड्रेस भनेको 10.1 भनी डेस्टिनेसनको एड्रेस भनेको 10.2 भनी अनि त्यसपछि टीटीएल भ्यालु भनेको चाहिँ 128 भनी भनेको अब यो प्याकेट तपाईको नेटवर्क भित्र गइसकेपछि 128 वटा राउटरसम्म चाहिँ उ जान पायो यदि 128औं राउटरसम्म पनि उले डेस्टिनेसन भेटेन भने 129औं राउटरमा पुग्ने बेलामा अटोमेटिकली तपाईको प्याकेट के हुनु पर्यो त डिस्कार्ड हुनु पर्यो त्यसैगरी एउटा फिल्ड तपाईको के हुँदो रहेछ त भन्दाखेरिमा प्रोटोकल फिल्ड भन्ने पनि हुँदो रहेछ जुन हामीले प्रोटोकल भन्यौं नि त्यो प्रोटोकल फिल्ड भनेको यहाँ यो प्रोटोकल फिल्डमा अहिले हामीले भ्यालु कति राखेका छौं भन्दा 1 राखेका छौं अब यो चीज तपाईको चाहिँ फ्रेम बन्छ यो चीज तपाईको चाहिँ बिट्स बन्छ फिजिकल लेयरमा त्यसपछि ट्रान्समिट हुँदै आएर कहाँ आउँछ डेस्टिनेसनमा आउँछ डेस्टिनेसन यो बिट रिसिभ गर्छ त्यसपछि यो तपाईको फेरि फ्रेम बन्छ अनि यो फ्रेम बनेको चीज फेरि नेटवर्क लेयरमा आउँदा यही चीज यहाँ आउने हो कि हैन यही चीज आउँछ राइट सो यो चीज आइसकेपछि
अब के गर्छ त भन्दाखेरिमा योभन्दा माथि त ट्रान्सपोर्ट लेयर हो। ट्रान्सपोर्ट लेयरमा सेगमेन्ट पठाउनको लागि दिस इज अ सेगमेन्ट, यो सेगमेन्ट हो कि होइन, यो त सेगमेन्ट हो। यो चिज पठाउनको लागि उसले के गर्नु पर्यो, यो आइपी हेडरको हरेक चिज पढ्न पर्यो कि परेन, पर्यो। उसले यो टिटिएल भ्यालु हेर्छ, 128 भन्दा कम भेट्यो भने अभियसली यसै भइहाल्यो, यो काउन्टडाउन नम्बर हो, यो चेक गर्न पनि पर्दैन डेस्टिनेसनले, यो ओके छ। तपाईँको सोर्सको एड्रेस चेक गर्छ, सोर्सको एड्रेस 10.1, डेस्टिनेसन आफू हो कि होइन भनेर नेटवर्क लेयरले चेक गर्छ, हेर्छ 10.2 यो मै हो, एक्सेप्ट गर्छ। अनि यो जुन प्रोटोकल फिल्ड हेर्छ नि, यो प्रोटोकल फिल्ड भित्र भएको भ्यालु रिसिभरले, जहिले पनि सुन्छ है, रिसिभरले यो प्रोटोकल फिल्ड भित्र भएको भ्यालु हेरेर यो भित्र यो जुन सेगमेन्ट भित्र भएको मेसेज छ नि, यो मेसेज माथिल्लो लेयरको कुन प्रोटोकलले जेनेरेट गरेको, जस्तै यो माथि त पठाउने, यो प्याकेटलाई माथि त पठाउने, त कहाँ पठाउने त नि, यो भन्दा माथि त यति धेरै तपाईको प्रोटोकलहरु छ, टिसिपी होला, युडीपी होला, आईसीएमपी होला, टेलनेट होला, एसएसएच होला, अनि डीएससीपी होला, डीएनएस होला, अ लट अफ एप्लिकेसन प्रोटोकलहरु छ कि छैन। सो त्यो मध्येको कुन प्रोटोकलले जेनेरेट गरेको मेसेज हो त नि भनेर कसरी पत्ता लगाउँछ त नि यो नेटवर्क लेयरमा बसेर चाहिँ यो राउटरले भन्दाखेरि यो प्रोटोकल फिल्डमा भएको भ्यालु उले यहाँ 1 हेर्छ, ओहो यो 1 भनेको त आईसीएमपी ले पो जेनेरेट गर्छ है भनेपछि यहाँ भित्र आएको चिज त आईसीएमपी ले जेनेरेट गरेको प्रोटोकल रहेछ, यो सेगमेन्टलाई मैले कहाँ पठाइदिनु पर्यो, आईसीएमपी को प्रोटोकलमा पठाइदिनु पर्यो भनेर उले के गर्छ त भन्दाखेरिमा यो मेसेजलाई यो प्रोटोकलमा भएको भ्यालु हेरेर कहाँ पठाइदिन्छ त भन्दाखेरिमा आईसीएमपी प्रोटोकलमा। यदि तपाईको डीएससीपी ले जेनेरेट गरेको भए डीएससीपी मा पठाउँथ्यो होला, एफटीपी ले जेनेरेट गरेको भए एफटीपी मा पठाउँथ्यो होला, अथवा तपाईको अरु कुनैले जेनेरेट गरेको भए अरु कुनै प्रोटोकलहरुमा पठाउँथ्यो होला, आइदर चाहिँ तपाईको आईसीएमपी मा अथवा तपाईको चाहिँ टीसीपी मा अथवा यूडीपी मा कुनमा हो त्यो ठाउँमा चाहिँ के गर्छ त्यो प्रोटोकलमा भएको भ्यालु हेरेर पठाउँछ। मैले भनेको कुरा बुझ्नुहुन्छ, सबैजनाले बुझ्नु पर्यो है। ल मेसेजमा लेख्नु त बुझ्नु भएन। नेटवर्क लेयर भन्दा माथि कुन चाहिँ प्रोटोकल इनेबल भएर त्यो तपाईको सेगमेन्ट बनेको त्यो प्रोटोकलमा पठाउनको लागि, त्यो चिन्हको लागि तपाईको नेटवर्क लेयरमा चाहिँ यो प्रोटोकल भन्ने फिल्ड चाहिँ युज हुयो। ल मित्रहरु मेसेज लेख्नु बुझ्नु भयो के कन्सेप्ट यसो बन्यो। तपाईले जस्ट एक लाइनमा बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने त्यो प्रोटोकल फिल्डमा भएको भ्यालु हेरेर त्यो भन्दा माथि कुन प्रोटोकल एक्टिभ भएको छ नि, कुन प्रोटोकलमा हामीले त्यो मेसेज पठाउनु पर्यो त्यो चीज चाहिँ ह्यान्डल गर्ने हो के। जस्तै मलाई अब यो चीज के बुझ्नु भने म चाहिँ लुम्बिनी आईसीटी कलेजमा पढाउँछु, म एज अ चाहिँ त्यहाँको फर एक्जाम्पल चाहिँ सबै यो एक्सटर्नल इन्फर्मेसनहरु आएको चाहिँ म्यानेज गर्ने चाहिँ डिपार्टमेन्टको चाहिँ हेड भएँ। मलाई एउटा चिठी आयो, अब त्यो चिठी आइसकेपछि त्यो चिठी मैले खोल्छु, त्यो खोलेर सबभन्दा माथि एउटा सेक्सन कहीँ न कहीँ एउटा प्रोटोकल हुन्छ के, त्यहाँ डियर प्रिन्सिपल लेखे हुन सक्ला, डियर एचओडी लेखे हुन सक्ला, डियर चाहिँ तपाईको एक्जाम सेक्सन हेड लेखे हुन सक्ला, डियर ल्याब इन्स्ट्रक्टर भनेर लेखे होला। त्यो हेरेर अनि मैले त्यो मेसेजलाई प्रिन्सिपलबाट पठाउनु पर्ने हो कि त्यो चाहिँ मैले एचओडीबाट पठाउनु पर्ने हो कि त्यो चाहिँ मैले अकाउन्ट सेक्सनमा पठाउनु पर्ने हो कि भनेर डिसिजन मेकर त्यो चिठी मैले अब त्योभन्दा माथि भनेको म तल आफू एज अ चाहिँ पोजिसनमा बसेको छु, त्योभन्दा माथि पठाउनु पर्यो भने मैले कहाँ के गर्छु त त्यो एउटा प्रोटोकल फिल्ड। प्रोटोकल भनेको कसलाई पठाउने भन्ने चिज प्रिन्सिपललाई हो कि ल्याब बोयलाई हो कि भाइस प्रिन्सिपललाई हो कि एचओडीलाई हो, त्यो चिज त्यो फिल्ड हेरेर अनि मैले त्यो चिजलाई कहाँ दिन्छु त प्रिन्सिपल सरबाट पठाइदिन्छु। अब प्रिन्सिपल सरले के गर्नुहुन्छ त्यहाँ भित्रको मेसेज पढ्ने जिम्मा सरलाई हो हैन। यदि भाइस प्रिन्सिपललाई हो भने भाइस प्रिन्सिपललाई, यदि चाहिँ तपाईको शेयर होल्डरलाई हो भने शेयर होल्डर, अथवा एक्जाम सेक्सनको रिलेटेड चिज हो नि त्यता भयो हैन, ल्याबतिरको रिलेटेड भयो त्यहाँ, यदि लाइब्रेरीको रिलेटेड भयो त्यहाँ, त्यसरी बुझ्नु पर्यो। सो यस्तो सानो सानो चिज बुझ्नु पर्छ। अहिले त हामी प्रिलिमिनरी कन्डिसनमै छौं। सो आई एम अल्सो द स्टुडेन्ट अफ द नेटवर्क है। म एज बल्ल त जस्ट सीसीएनए मात्रै कम्प्लिसन गरेको, अझै सीसीएनपी मा यति धेरै चीजहरु छ। सीसीएनए को पनि आफ्नो छुट्टा छुट्टै विंग छ क्या, सीसीएनए सेक्युरिटी कोर, सीसीएनए चाहिँ तपाईको चाहिँ डेटा सेन्टर कोर, सीसीएनए सेक्युरिटी, सीसीएनए चाहिँ तपाईको चाहिँ के भन्छ रे वायरलेस भनेपछि हामी त एउटा नर्मल फन्डामेन्टल कुराहरु मात्रै पढ्दै छौं के। तपाई कोर राउटिङ स्विचिङमा जानु भने इच एन्ड एभ्री इन्डिभिजुअल कुराहरु, अघि मैले क्वालिटी अफ सर्भिस भने नि, त्यो क्वालिटी अफ सर्भिस अहिले हामीमा 2 लेक्चर पढ्छौं। सीसीआई लेभलमा एज अ होल तपाई 2 वर्ष 3 वर्ष 4 वर्ष म क्वालिटी अफ सर्भिसमा मात्रै काम गर्छु भनेर तपाईले चाहिँ आफ्नो करियरलाई डिभोट गर्न पनि मिल्छ के। सो सीसीआई भनेको काइन्ड अफ लेभल अफ पीएचडी भन्छौं के। हामी एउटा चाहिँ स्पेसिफिक फिल्ड भित्रको पनि कोर चीजमा हामीले के गर्छौं त
फोकस गर्छौँ। यो चीज भयो है। सो त्यसपछि यो भनिहालेँ मैले। अब आइपिभी6 प्याकेट हेर्ने हो भने वाइ आइपिभी4 हुँदा हुँदै किन आइपिभी6 चाहियो भन्दाखेरिमा सुरुमा जसले आइपिभी4 जुन कम्युनिटीले आइपिभी4 बनाएको थियो अब अहिले हेर्दा त हेर्नु त नर्मली तपाईँको चाहिँ जम्मा 32 बिटको भनेको 2 को पावर 32 वटा डिभाइसलाई मात्रै पब्लिकली हामीले कम्युनिकेट गर्नुपर्छ। सो त्यही भएर पोसिबलै भएन। सो हामीले चाहिँ हाम्रो आइपिभी4 एड्रेसै पुगेन, इन्डस्ट्रीहरूमा यो आइपिभी6 एड्रेस पुगेन, अनि एन्ड टु एन्ड कनेक्टिभिटी पनि हुन पाउँदैन क्या। यो आइपिभी4 एड्रेस सकिन लाग्यो भनेर उनीहरूले के गरिदियो त भन्दा अब यहाँ यो लेभलमा बुझ्नु न, जसमा यसलाई एकदम छिटो रिसिभ गर्छु। आइपिभी4 एड्रेस चाहिँ सकिन लाग्यो भनेर उनीहरूले एउटा टेक्निक ल्याए जस्तो हामी चाहिँ नेटवर्क एड्रेस ट्रान्सलेसन भन्छौँ। यसले के गर्छ त भन्दा आइपी एड्रेसलाई दुई भागमा विभाजन गरेको छ। एउटा प्राइभेट आइपी एड्रेस जुन 192 को 172 को र 10 को नेटवर्कबाट 10 कोबाट स्टार्ट हुन्छ त्यो आइपी। सो हामी घरको एन्डबाट बसेर हामीले चलाउँदा आइपी चाहिँ प्राइभेट आइपी एड्रेसै चलाएको छौँ, तर आइएसपीबाट जाने बेलामा चाहिँ हाम्रो प्राइभेट एड्रेस चाहिँ पब्लिक आइपी एड्रेसको कुनै एउटा पोर्टमा एसोसिएट भएर के भइरहेको छ त भन्दा ग्लोबली कम्युनिकेट भएको छ भने चाहिँ एन्ड टु एन्ड कनेक्टिभिटी कहिले पनि भएको छैन। हाम्रो इन्फर्मेसन्सहरू आइएसपीले जबसम्म चाहिँ एप्रुभ गर्दैन तबसम्म हाम्रो घरसम्म त पुग्दैन भनेपछि टोटल्ली कम्प्लिट इन्क्रिप्सन टाइपको कम्युनिकेसन नदेखिएको जस्तो देखियो क्या। हामीले एन्डमा पनि पब्लिक भएको भयो, उताको एन्डमा पनि पब्लिक भएको भयो चाहिँ एन्ड टु एन्ड कनेक्टिभिटी भन्थ्यौँ। सो द्याट त्यो प्रब्लम हुँदाखेरि त्यो प्रब्लमको सोल्युसनको लागि पनि उनीहरूले के गरे त भन्दाखेरिमा चाहिँ आइपिभी6 एड्रेस ल्याए। सो आइपिभी4 एड्रेस नसकिनलाई के गर्न पर्छ भनेर हामी दुईटा टेक्निक पढ्छौँ, एउटा नेटवर्क एड्रेस ट्रान्सलेसन र अर्को सबनेटिङ भनेर पढ्छौँ। एकदमै दुईवटा चिज फोकस गरेर सिसिएनएमा त्यो इन्डिभिजुअल दुईटा च्याप्टर हो, त्यही भएर मैले अहिले यसमा डिटेलमा गइनँ। अब आइपिभी6 को ओभरभ्यू के फाइदा छ भन्दाखेरिमा तपाईँको 128 वटा बिट हुन्छ। 128 वटा बिट भएपछि त अब तपाईँको ट्रिलियन डिभाइसहरूमा चाहिँ तपाईँले चाहिँ पब्लिक आइपीहरू दिन सक्नुभयो भने त तपाईँको जम्मा आइपिभी4 4 बिलियन थियो भने अब यहाँ चाहिँ यो कति हो 10 को पावर 36 भनेको चाहिँ अन डेक्लियन रहेछ। 340 अन डेक्लियन आइपी चाहिँ V6 एड्रेस भनेको त अब जिन्दगीभरि जतिवटा डिभाइसहरू चाहिँ डिप्लोय भए पनि पुग्ने भन्ने तरिकाले उनीहरूले डेभलप गरेको छ। अनि अब यसमा नेटिङ गर्नु पर्दैन, पब्लिकलाई प्राइभेटमा प्राइभेटलाई पब्लिकमा लाने काम अब गर्नु पर्दैन। प्याकेट ह्यान्डलिङ गर्न पनि एकदमै सजिलो छ। मैले अघि नै भनिसकेँ आइपिभी4 मा जम्मा 13 वटा सेक्सन छ भने आइपिभी6 मा जम्मा 7 वटा सेक्सन छ। सो ल हेर्नुहोस् त तपाईँको एउटा दुईटा तीनटा 4 वटा 5 वटा 6 वटा र एड्रेसिङ ल 7 8 वटै भयो, जम्मा 8 वटा मात्रै छ। तपाईँको सोर्सको आइपिभी6 एड्रेस, डेस्टिनेसनको आइपिभी4 एड्रेस, होप लिमिट भनेको उतापट्टि टिटिएलले जे काम गर्थ्यो अब यसमा पनि त्यही हो। नेक्स्ट हेडर भनेको उता प्रोटोकलले जे काम गर्थ्यो त्यो ठ्याक्कै यहाँ त्यस्तै हो। फ्लो लेभल भनेको क्वालिटी अफ सर्भिस हेर्नको लागि, ट्राफिक क्लास भनेको टाइप अफ क्लासहरू म्यानेज गर्नको लागि, ट्राफिक क्लास फ्लो लेभल हामी डिटेलमा अलिक पछि हेर्छौँ। अनि पेलोड लेन्थ भनेको चाहिँ तपाईँको डेटाको लेन्थ कति छ भनेर हेर्नको लागि, र भर्जन भनेको आइपिभी4 कि आइपिभी6। अब त्यसबाट यी यस्ता चिजहरू चाहिँ तपाईँको हटाएको छ। चेकसमहरू, हेडरको चेकसम, फ्रेगमेन्ट अपसेट, फ्ल्यागहरू हटाएको छ। अब यहाँ डिटेल छ तपाईँको। अब सोर्स आइपिभी4 एड्रेस भन्यो भने 128 बिटको भयो, डेस्टिनेसन आइपिभी4 एड्रेस भन्यो भने 128 बिटको भयो। होप लिमिट भन्यो भने तपाईँको होप लिमिट भनेको टिटिएलको फिल्डलाई चाहिँ तपाईँको चाहिँ गरे हो। नेक्स्ट हेडर भनेको आइसिएमबीबाट पठाएको हो कि टिसीबाट पठाएको हो कि युडीबाट पठाएको, उता प्रोटोकलले जे काम गर्थ्यो यता त्यही भयो नेक्स्ट लेभलको प्रोटोकल। पेलोड लेन्थ भनेको तपाईँको चाहिँ डेटाको लेन्थ कति छ भनेर, पेलोड भनेको डेटा हो क्या, त्यो डेटाको लेन्थ कति छ भनेर हेर्नु पर्यो। फ्लो लेभल भनेको फ्लोहरूलाई ह्यान्डल गर्नको लागि कसरी काम गर्छ आइपिभी6 मा भन्ने चिजहरू भने उता आइपिभी4 मा हामीले डिफरेन्सियल सर्भिस भन्थ्यौँ नि, त्यो डिफरेन्सियल सर्भिस ट्राफिक क्लास यस्तो गाह्रो छ है। तपाईँले सिसिएमपी लेभलसम्म पुग्नु भयो भने एकदमै अप्ठ्यारो छ। सो हामी यसको न्युमेरिकल पोर्सन एकदमै धेरै छ क्या। जस्तै तपाईँले चाहिँ त्यसको अल्गोरिदमको अप्रोचहरू बुझ्नु भयो भने चाहिँ सजिलो हुन्छ। अब हामी अल्गोरिदमको प्याटर्नबाट अगाडि नबढ्ने भएको कारणले गर्दाखेरि यो यसरी हुन्छ है भन्दाखेरि अलि अप्ठ्यारो लाग्छ कि। सो त्यसपछि अर्को के छ त हामीसँग भन्दाखेरिमा भर्जन छ, त्यो चाहिँ आइपिभी6 को हेडर फर्मेटहरू भयो। अब आइपिभी6 मा अर्को एउटा एक्सटर्नल चाहिँ एक्सटेन्सन पनि हुन्छ EH। अहिले EH को बारेमा हामी कुरा गर्दैनौँ। यसले एडिसनल सर्भिसहरू दिने हो, जस्तै मोबिलिटी सपोर्ट। अहिले तपाईँको मोबिलिटी सपोर्ट र सेक्युरिटी सबभन्दा धेरै इम्पोर्टेन्ट
चाहिँ क्यारेक्टरिस्टिक्सहरु हो। यो जस्तै अब तपाईहरुले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, मोबिलिटी सपोर्ट भनेको चाहिँ जस्तै आइपी भिफोमा यो जुन हामीले ह्यान्ड अफहरु गर्थ्यौं, यो ह्यान्ड अफहरु गर्दाखेरिमा अलिकति प्रब्लमहरु हुन्थ्यो। ह्यान्ड अफ भनेको चाहिँ के हो भने जस्तै म चाहिँ क्षेत्रपुरको नेटवर्कमा बसेर मोबाइलमा फोनमा बोलेर बाइकमा बत्ती दिँदै गइरहेको थिएँ। म गए अब ठ्याक्क पुल पारी कट्ने बेलामा क्षेत्रपुरको नेटवर्क चाहिँ को सिग्नल चाहिँ कम भयो। अब म गैंडाकोटको चाहिँ टावरमा जोडिन पर्यो भने यताको टावर चाहिँ डिस्कनेक्ट भएर उता जुन जोडिन पर्थ्यो त्यसलाई हामी ह्यान्ड अफ भन्छौँ। सो त्यो ह्यान्ड अफको एकदम राम्रो सर्भिस चाहिँ तपाईको अझ आइपी ले के गर्छ त भन्दाखेरिमा दिन्छ भन्छ। अब आइपी भन्दा आइपी मोर सेक्युर वाइ सेक्युर हामी पछि कुरा गर्छौं। र फ्र्यागमेन्टेसनहरुलाई कसरी सपोर्ट गर्छ भन्ने चीजहरु पनि हामी हेर्छौं। फ्र्यागमेन्टेसन खासै आइपी मा हुँदैन भन्छौं हामीले जेनरली हैन। अब त्यो के रहेछ अलि पछि हामी यसको बारेमा डिस्कस गरौँला है त। अब हाउ अ होस्ट राउट्स भन्छ। अब यो होस्टको राउटको बारेमा तपाईले अहिलेलाई बेसिकली के बुझ्नु पर्यो त भन्दाखेरिमा 127 बाट स्टार्ट हुने नेटवर्कलाई हामी लुपब्याक एड्रेस भन्छौं। सो एउटा एड्रेस चाहिँ हुन्छ लुपब्याक एड्रेस। लुपब्याक एड्रेस भनेको चाहिँ डायग्नोसिस पर्पजको लागि, जस्तै यो कम्प्युटर चाहिँ एज अ तपाईको चाहिँ कनेक्ट छ कि छैन, यो आफैसँग कनेक्टिभिटी छ कि छैन भनेर सेल्फ डायग्नोसिसहरु गर्न पर्यो भने हामीले के भन्छौं त भन्दाखेरिमा यसलाई हामी चाहिँ लुपब्याक भन्छौं। सो आइपी-मा चाहिँ यसरी रिप्रेजेन्ट गर्छौं। यो तपाईलाई सीसीएनए मा सोध्छ के यो तपाईको आइपी को लुपब्याक एड्रेस के हो भनेर सोध्छ, कोलन 1 भनेर हो, यो याद गर्नु पर्यो। पछि डिटेलमा एड्रेसिङ हामी आइपी को एड्रेसिङ डिटेलमा पढ्न मागिन्छ, त्यतिबेला कुरा आइहाल्छ। सो लोकल होस्ट, अब यो लोकल होस्ट भन्ने हुन्छ एउटा रिमोट होस्ट। यो भनेको के हो त भन्दाखेरिमा जस्तै कहाँनिर हेर्नु भने यतिमा हेर्नु ल, यो राउटरको यो पोर्टदेखि यति भनेको एउटा नेटवर्क हो। मैले जहिले पनि के भन्छु भने राउटरको एउटा पोर्ट भनेको एउटा नेटवर्क हो। सो हामी यसलाई ल्यान भन्छौं। यो ल्यान भित्रको आइपी एड्रेस भनेको यो पोर्टबाट यता यो चाहिँ मैले गोलो लगाएँ नि, यो भनेको के हो त BCA5 हो। यो अस्ति मैले दिएको एक्जाम्पलमा यो के हो त BCA5 हो। अब यो BCA5 भित्रको डिभाइस हो यो राम हो, यो श्याम हो, यो प्रज्ञा हो। यसरी चाहिँ हामीले के गर्छौं भन्दाखेरिमा डिफाइन गरेको। सो यिनीहरु एकअर्काको बीचमा कम्युनिकेट गर्न पर्यो भने के गर्ने भन्ने चीजहरु एउटा छ भने, अर्को भनेको यो BCA5 बाट यो CSID4 भयो, यो CSID4 भयो, यो पोर्टबाट तपाईको अर्को गाउँ स्टार्ट भयो। सो तपाईको BCA5 बाट CSID4 मा कनेक्ट गर्नु पर्यो भने हाउ क्यान यु कनेक्ट भन्ने चीज चाहिँ बुझ्नु पर्यो क्या। सो त्यसको लागि के गर्ने, एउटा चाहिँ तपाईको चाहिँ डेस्टिनेसन भनेको यही भित्र हुन सक्छ, यो कम्प्युटरले यो कम्प्युटरसँग कनेक्ट गर्ने भन्ने चीज हुन सक्छ, यो कम्युनिकेसनको अप्रोच हुन सक्ला। अर्को भनेको यो कम्प्युटरले यो सर्भरसँग कनेक्ट गर्ने भन्ने अप्रोच हुन सक्ला के। सो यो दुईटा केसमा के गर्ने भन्ने चीज हामीले विचार गर्नुपर्छ है। र त्यसको लागि जहिले पनि के हुन्छ त भन्दाखेरिमा तपाईको राउटरमा राउटिङ टेबल हुन्छ। राउटिङ टेबलले के गर्छ त भन्दाखेरिमा राउटिङ टेबलले डिसिजन मेक गर्छ। तपाईको डेस्टिनेसन आफ्नै नेटवर्क भित्र छ कि अथवा अर्काको नेटवर्क भित्र छ भनेर हेर्छ। आफ्नै नेटवर्कमा भए आफ्नै नेटवर्कमा फरवर्ड गर्छ, अर्काको नेटवर्कमा भए अर्काको नेटवर्कमा फरवर्ड गर्छ। ल त्यो चीज बुझ्नु, त्यो चीज यति हो भन्ने चीज बुझ्नु पर्यो। सो अब आइपी-मा तपाईको के हुन्छ, आइपी एड्रेस राख्नु पर्यो, त्यसको सबनेट मास्क राख्नु पर्यो, एज वेल एज त्यसको के राख्नु पर्यो त भन्दाखेरिमा त्यसको डिफल्ट गेटवे पनि राख्ने चलन छ भने आइपी-मा आइपी राख्दाखेरिमा चाहिँ तपाईले नेटवर्कको एड्रेस अनि प्रिफिक्स राख्न पर्छ। प्रिफिक्स भनेको स्ल्याश नोटेसनमा हामी चाहिँ रिप्रेजेन्ट गर्छौं। अलि पछि हामी फेरि डिस्कस गरौँला व्हाट इज प्रिफिक्स अनि यो प्रिफिक्सलाई कसरी रिप्रेजेन्ट गर्ने अनि यो प्रिफिक्सहरु कसरी मिलाउने। आइपी-को प्रिफिक्सहरु जातमा दुईटा क्वेशन सोध्छ यो प्रिफिक्सहरु मिलाउनेसँग रिलेटेड सीसीएनए मा। सो त्यो चीजहरु हामीले गर्न पर्छ। र यदि तपाईको यो PC1 बाट तपाई यो सर्भर यो भनेको चाहिँ रिमोटमा छ तपाईको होस्ट भने कनेक्ट गर्न पर्यो भने बाइ डिफल्ट जहिले पनि यो BCA5 मा भएको विद्यार्थीले CSID4 मा भएको विद्यार्थीसँग कम्युनिकेट गर्नु भने बाइ डिफल्ट यसले के भन्छ त भन्दाखेरि तपाईलाई BCA5 को ढोकामा जा भन्छ के। BCA5 को ढोकामा नगएर त्यहाँबाट ननिस्किकन तपाई CSID4 भित्र त जान सक्नुहुन्न भनेपछि त्यो ढोका जुन थियो त्यो हामीले डिफल्ट गेटवे भन्छौं। यदि डेस्टिनेसन एड्रेस आफ्नो नेटवर्कको होइन अर्कैको नेटवर्क हो भने बाइ डिफल्ट यसले त्यो प्याकेटलाई कहाँ फरवर्ड गरिदिन्छ त भन्दाखेरिमा यो तपाईको डिफल्टमा फरवर्ड गरिदिन्छ। यो चीज हामी अलि पछि पनि कुरा गर्छौं। एज अ कोर नेटवर्क त हामीले पढ्नै मागी छ है। सो हामी अहिले बल्ल चाहिँ तपाईको चाहिँ प्रिलिमिनरी पार्टमा छौं। त्यो भनेको के हो भने जस्तै मैले यहाँ गएर ncpa.cpl गरे भने cpl गरेर जुन हेर्छौं नि
अब यसमा मैले यहाँ राइट क्लिक गरेँ, यसलाई मैले प्रोपर्टीमा गएँ अनि त्यसपछि सो प्रोपर्टीमा गइसकेपछि यो IPv4 को प्रोपर्टीमा गयो भने यहाँनिर यो आइपी एड्रेस भयो, हेर्नुहोस् है, यो सबनेट मास्क भयो अनि यो डिफल्ट गेटवे भयो क्या। यो डिफल्ट गेटवे भनेको चाहिँ के हो त भन्दाखेरिमा यदि तपाईको रिमोट होस्ट छ भने हामीले के भन्छौँ त भन्दा मेरो प्याकेट डाइरेक्टली कहाँ जा, डिफल्ट गेटवेमा जा, मलाई अरु कुरो थाहा भएन भन्ने हो क्या। सो दैट हामीले के गर्छौँ त भन्दाखेरिमा हाम्रो प्याकेटलाई डिफल्ट गेटवेमा पठाइदिन्छौँ। जस्तै हाम्रो प्रत्येक राउटरको एड्रेस छ नि, हामी पासवर्ड चेन्ज गर्न घरमा राउटरमा जस्तै कोही 192.168.1.1 मा जानुहुन्छ, कोही 100 मा जानुहुन्छ, कोही 102.54 मा जानुहुन्छ। त्यो सबै भनेको के हो त भन्दा हाम्रो डिफल्ट गेटवे हो। अब म चाहिँ मेरो नेटवर्कबाट तपाईहरुसँग कम्युनिकेट भएको छु भने लगातार रूपमा मेरो डेटा मेरो राउटरको डिफल्ट गेटवेबाट तपाईको नेटवर्कहरुसम्म के भइरहेको छ त भन्दाखेरिमा गइरहेको छ। ल अब यो डिफल्ट गेटवेको कुरा पनि बुझिहाल्नु भयो है। अब यसमा त्यति धेरै हामीले यो चीजहरु सबै डिस्कसन गर्न पर्छ भन्ने छैन। अब तपाईलाई अलि पछि पनि फेरि भन्दै गरौँला। अब राउटिङ टेबल भन्ने चाहिँ हुन्छ है। राउटिङ टेबल जस्तै एउटा होस्ट राउटिङ टेबल भनेर देखाएको छ। तपाईले आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा गएर कमान्ड प्रम्पटमा गएर चाहिँ तपाईले नेट स्ट्याट -r गर्नुभयो भने तपाईको राउटिङको सबै इन्फर्मेसन हो। त्यहाँ के हुन्छ त भन्दा यो इन्टरफेसको लिस्टहरु पनि हुन्छ, त्यसपछि अलि तल यसलाई स्क्रोल गर्दै जानुभयो भने म्याक एड्रेसको इन्फर्मेसनहरु पनि हुन्छ, IPv4 को राउटिङ टेबलहरु पनि हुन्छ। जस्तै म यहाँ गएर CMD मा गएर नेट स्ट्याट -r गर्यो भने यहाँ तपाईको म्याक एड्रेसको इन्फर्मेसनहरु पनि हुन्छ है। अनि त्यसपछि यो भनेको यो IPv6 को एड्रेसहरु हो, सरी IPv6 को एड्रेसहरु पनि हुन्छ। यति भनेको यो भनेको तपाईको यो पनि तपाईको के भयो त IPv6 को एड्रेसहरु पनि भयो, यो तपाईको IPv4 को एड्रेसहरु पनि भयो है। अनि त्यसपछि तपाईको यहाँनिर भनेको यो चाहिँ के हो त भन्दाखेरिमा यो चाहिँ म्याकको इन्फर्मेसन भयो। यो तपाईको IPv4 को एड्रेसहरु भयो। त्यसपछि यो भनेको के हो त तपाईको IPv6 को एड्रेसहरु भयो। सो यो हाम्रो के हो त भन्दाखेरिमा होस्टको राउटिङ टेबल हो। अब यसमा दिएको इन्फर्मेसनहरु के हो, यसले कसरी काम गर्छ भन्ने चाहिँ अहिले हामी त्यो डिटेलमा हामी जान जरुरी छैन, अहिले बुझ्नु पनि हुन्न, जस्ट यसरी हेर्न सकिदो रहेछ भन्ने कुरा बुझौं। सो राउटिङ भन्ने चाहिँ छ लास्ट मोडुल भयो। सो राउटिङ भनेको चाहिँ कुनै पनि एउटा प्याकेटलाई हामीले के गर्ने हो त भन्दाखेरि डेस्टिनेसनसम्म पुर्याउने हो। राउटिङको काम भनेको तपाईको डेस्टिनेसनको एड्रेस के छ, त्यो डेस्टिनेसनको एड्रेस हेरेर इफेक्टिभ हामीले के गर्ने हो त भन्दाखेरिमा पाथ हामीले फाइन्ड आउट गर्दिनु। कुन बाटो गयो भने तपाईको डेस्टिनेसनसम्म चाहिँ एकदम इफेक्टिभली छिटो पुग्न सकिन्छ भन्ने कुराहरु चाहिँ कसले गर्छ त भन्दाखेरिमा राउटिङले गर्छ। जस्तै एउटा सिनेरियो दिएको छ यहाँ हेर्नुस् है। यति एउटा सिनेरियो बुझ्नु भयो भने पनि हुन्छ। जस्तै तपाईसँग यहाँ एउटा राउटर छ, यो राउटरको यो पोइन्ट भन्दा यताको नेटवर्क यति नेटवर्क भनेको चाहिँ तपाईको 192.168.1.0 ले रिप्रेजेन्ट गरेर, त्यसपछि यति नेटवर्क भनेको हो, यति भनेको अर्को नेटवर्क हो, यो भनेको 209 ले जोडेको छ। यो चाहिँ हाम्रो 209 भनेको पब्लिक आइपी नै युज गर्यो। अनि यति भनेको तपाईको के गरेछ त भन्दाखेरिमा यति भनेको तपाईको प्राइभेट आइपी एड्रेस फेरि 10 डट को नेटवर्क राख्यो। अब यसको राउटिङ टेबल हेर्नुस् है। R1 मा राउटिङ टेबल के हुने भयो त भन्दा R1 को राउटिङ टेबल भनेको यस्तो छ कि त्यो भनेको राउटरले के गर्छ त भन्दाखेरिमा आफ्नो एक्जिस्टिङ इन्टरफेसमा जोडिएको सबै बाटोहरुको बारेमा भन्छ के। जस्तै मलाई 192.168 यो नेटवर्कमा यो राउटरबाट यो नेटवर्कमा जाने हो भने मेरो राउटरको यो पोर्टबाट जानु पर्छ है भनेर उले इन्फर्मेसन राख्दै हुन्छ के। यदि यो बाटोमा जाने हो भने चाहिँ हो यो इन्टरफेसबाट जानु पर्छ है भनेर राख्दै हुन्छ के। अनि यो नेटवर्कमा जाने हो भने चाहिँ R2 बाट जानु पर्छ है भनेर राख्दै हुन्छ के। जहाँसुकै जाने हो भने पनि तपाईं अरु नेटवर्क जुनसुकै यो डिफल्ट राउट भन्छ, पछि कुरा गरौँला। डिफल्ट राउट जहाँसुकै जानुस्, तपाई जुनसुकै नेटवर्कमा जानुस्, त्यसमा जाने हो भने पनि R2 बाट जानुपर्छ भन्छ। अब जब तपाईको प्याकेट R1 मा आउँछ नि, अब हामीले के मानिलियौ हामीले के गर्न खोज्दै थियौ भने PC1 बाट PC2 मा कम्युनिकेट गर्न खोज्दै थियौ भने अब सोर्सको एड्रेस कति हुन्छ त भन्दाखेरिमा सोर्सको एड्रेस चाहिँ 192.168.10.10 भयो। डेस्टिनेसनको एड्रेस चाहिँ 10.1.2. कति भयो त भन्दाखेरिमा यो 10 भयो। अब यो राउटरमा आउने बित्तिकै डेस्टिनेसनको एड्रेस हेर्छ, डेस्टिनेसनको एड्रेस कुन हो, डेस्टिनेसनको एड्रेस त PC2 को छ भने राउटरले के भन्छ, मलाई यहाँ PC2 सम्म पुग्नु छ भनेपछि
PC2 भनेको त यो नेटवर्क हो नि। अब यसले हेर्छ 10.1.1.0 भन्ने नेटवर्क कसको थ्रुबाट भएर जानुपर्छ भन्छ R2 भनेपछि, अनि उसले डिरेक्टली अरू केही सोच्दैन, त्यो प्याकेटलाई कहाँ फरवर्ड गरिदिन्छ त भन्दाखेरिमा R2 तिर फरवर्ड गरिदिन्छ। सो यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा प्याकेट फरवर्डिङ डिसिजन, राउटिङ टेबल र प्याकेट फरवर्डिङ डिसिजनको कुरा गरेको हो भन्छौँ। अब राउटरहरू कनेक्टेड हुँदाखेरिमा एउटा डिरेक्टली कनेक्टेड चाहिँ राउटरहरू हुन्छ। जस्तै यो राउटर चाहिँ योसँग के छ त भन्दाखेरिमा डिरेक्टली कनेक्टेड छ। सो R1 एन्ड R2 इज डिरेक्टली कनेक्टेड भन्छौँ। अब रिमोट हो भने चाहिँ रिमोटमा जस्तै यो राउटर अर्को एउटा कुनै एउटा राउटर छ, यो राउटरसँग कनेक्ट भएको देखाउनु छ भने चाहिँ तपाईँ आइदर स्ट्याटिकल्ली चाहिँ म यो राउटरबाट यो राउटरसम्म पुग्न सक्छु है भनेर तपाईँले म्यानुअली भनिदिनु पर्छ, कि चाहिँ डाइनामिक राउटिङहरू हुन्छ। डाइनामिक राउटिङको प्रोटोकलहरू लगाएपछि चाहिँ यो सेल्फ के गर्छ त, यो कहाँ छ भन्ने चिज कसले लर्न गर्छ त भन्दा यो राउटरले लर्न गर्न सक्छ। र डिफल्ट राउटर भनेको जहाँसुकै भओस् तपाईँ जान सक्नुहुन्छ, तपाईँको कुनै पनि म्याच गर्नै पर्दैन। तपाईँको डेस्टिनेसनमा पुग्नको लागि तपाईँले आफ्नो चाहिँ भएको नेक्स्ट राउटरमा के गर्न सक्नुहुन्छ त, फरवर्ड गर्न सक्नुहुन्छ क्या। त्यसलाई हामी के भन्छौँ त, डिफल्ट राउट भन्छौँ। अब भोलिको केसमा तपाईँले केही पनि जान्नु भएन, तपाईँलाई केही पनि आउँदैन है, तपाईँले राउटिङ गर्न पर्ने छ नि, त्यस्तो अवस्थामा डिफल्ट राउट गरिदिइसकेपछि तपाईँले कुनै अरू राउटिङ अल्गोरिदमको आइपी एड्रेसहरू थाहा पाउनु पर्दैन क्या। त्यो हामी पछि राउटिङ त छुट्टै हामीले मजाले पढ्नुपर्छ, 10 वटा जति क्लास राउटिङमा पढ्नुपर्छ। त्यति बेला अब 1 बाई 1 सबै चिजहरू आइ नै हाल्छ। अब स्ट्याटिक राउट भनेको चाहिँ के हो त भन्दा अब दुईटा राउटिङ छ क्या। एउटा चाहिँ स्ट्याटिक राउट भन्छ। स्ट्याटिक राउट भनेको चाहिँ म्यानुअली आइपी दिने। जस्तै यो राउटरमा हेर्दै यो राउटरबाट हो यो नेट यो PC2 मा पुग्न थियो भने अब यहाँ R1 मा गएर हामीले के गर्दै भने आइपी राउट भनेर 10.1.1.0 भनेको म यो नेटवर्कबाट भनेको म यो नेटवर्कबाट कहाँ पुग्न खोज्दैछु, म यो नेटवर्कमा पुग्न खोज्दैछु भने यो नेटवर्क मेरो सोर्स भयो, यसको सबनेट मास्क भनेको यो छ। अब म यो नेटवर्कमा पुग्नको लागि कुन बाटो भएर जानुपर्छ त भन्दा हो यो आइपी को थ्रुबाट भएर जानुपर्छ। सो द्याट मैले के भन्छु 209.165 यदि मेरो प्याकेट R1 मा आयो, मलाई यो PC2 सम्म पुग्न छ भने पहिला मैले राउटरसम्म त पुर्याउनु पर्यो नि त, भनेपछि यो सोर्सबाट आएको चिज तपाईले 209.165.200.226 भनेको यो प्याकेटलाई यो पोर्टमा फरवर्ड गरिदिनु भयो भने तपाईँ यो नेटवर्कसम्म पुग्नको लागि चाहिँ इलिजिबल हुनुभयो भनेर यसरी हामी प्रिडिफाइन पाथ बनाउँछौँ। यदि भोलि तपाईसँग यसरी चाहिँ जोडिएको छ अल्टरनेटिभ, तपाईले यहाँ पुग्नको लागि चाहिँ यो R2 को यो बाटो भएर जान सक्नुहुन्छ भनेर यो पोर्ट डिफाइन गर्नु भएको थियो, तर यो बाटो बिग्रियो भने नि अब सक्यो। यताबाट जाने बाटो छ भनेर त तपाईँले डिफाइन गरिदिनु भएको छ त छैन नि। तपाईँले म्यानुअली के मात्रै डिफाइन गर्नुभयो भने तपाईँले यसरी नै आइपी राउट भनेर म यो नेटवर्कबाट यो नेटवर्कमा यो बाटो भएर जान सक्छु भनेर डिफाइन गरिदिनु भएको छ। अब गइ पनि रहेको थियो, तर कुनै एउटा प्रब्लम आएर यो बाटो बिग्रियो भने यो बाटोबाट जान सकिन्छ भन्ने चिज त तपाईँले यहाँ कमान्डमा डिफाइन त गर्नु भएको छैन। त्यस्तो अवस्थामा के हुन्छ त समस्या भयो। सो द्याट स्ट्याटिक राउटिङहरू भनेको सानो नेटवर्कहरूमा हामी युज गर्छौँ, ठुल्ठुलो इन्टरप्राइज नेटवर्कहरूमा हामी कहिले पनि स्ट्याटिक राउट युजै गर्दैनौँ, किनभने यसले अल्टरनेटिभ पाथहरू कहिले पनि फाइन्ड आउट गर्न सक्दैन क्या। त्यसको लागि चाहिँ हामीलाई डाइनामिक राउट चाहिन्छ। डाइनामिक राउटमा हामी के गर्छौँ त भन्दा के गर्छ डाइनामिक राउटले भन्ने चिज म अहिले जाँदिनँ। डाइनामिक राउटमा चाहिँ यदि तपाईँले यसलाई डाइनामिक राउटिङ इनेबल गर्नुभएको छ भने यो बाटो बिग्रियो भने पनि यसले सेल्फ लर्न गरेर यहाँबाट पनि जान सकिने बाटो रहेछ है, यताबाट जाउँ भन्छ क्या। जो पुल्चोकमा अब दाउन्नेमा पहिरो गयो भने पनि तपाईँ चाहिँ घुमेर स्याङ्जा हुँदै जान सक्नुहुन्छ भन्ने चिज डिटरमाइन गरेर लान सक्छ। तर स्ट्याटिकमा तपाईँले स्ट्याटिक भने पुल्चोकबाट बुटोल जाने दाउन्नेकै मात्र बाटोबाट भएर जाने हो है भनेर डिफाइन गर्नु भएको छ भने अब त्यहाँ गएर खोज्नु भयो भने यता रामनगरबाट पनि जान सकिन्छ भन्ने चिज त उसले कहिले पनि भेट्दैन। त्यो भनेको चाहिँ स्ट्याटिकली तपाईँले त्यहाँ डिफाइन गर्नुभएको चिजहरू भयो। डाइनामिकले चाहिँ के गर्छ त भन्दा सबै पोसिबल पाथहरू चाहिँ उसले के गर्छ लर्न गर्छ क्या। यो कस्तो खालको सिनेरियो हो भने नि जस्तै स्ट्याटिक राउटिङ भनेको चाहिँ हामीले खुसुक्क कसैलाई इन्फर्मेसन दिएको जस्तो हो। मेरो नाम सुलभ अधिकारी हो भने मैले खुसुक्क कोही एउटालाई भनिदिएको छु भने त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरिमा मेरो एड्रेस अथवा मेरो नाम मैले एउटालाई मात्र स्पेसिफिक दिएको हो क्या। डाइनामिक भनेको चाहिँ डाँडामा गएर मेरो नाम सुलभ अधिकारी हो भने चिच्याएको जस्तो भयो क्या। मैले डाँडामा बसेर मेरो नाम सुलभ अधिकारी हो भने चाहिँ सबैजनाले यसको नाम त सुलभ अधिकारी हो, यति डिस्टेन्समा रहेछ, यो मान्छे यहाँनिर रहेछ भने सबैले लिन्छ नि भनेको जस्तो डाइनामिक भनेको त्यस्तो खालको सिनेरियोको हुन्छ। स्ट्याटिक भनेको चाहिँ प्रिडिफाइन्ड डेडिकेटेड यही बाटो जानुपर्छ है भन्ने मात्रै कुराहरू चाहिँ त्यहाँ के गरे हुन्छ त
एक्सप्लेन गरे हुन्छ। अब डिटेल डाइनामिक राउटिङ, स्ट्याटिक राउटिङ, आइजिपी, इजिपी, आइजिपी भनेको इन्टेरियर गेटवे प्रोटोकल, इजिपी भनेको एक्सटेरियर गेटवे प्रोटोकल त पढ्न बाँकी नै छ, हामी पढाउला। सो राउटिङ टेबल हेर्नुभयो भने यस्तो खालको सिनेरियो देखिन्छ। यहाँ तपाईँले यस, एस्ट्रिक अनि 0 सी, यो एकदम यही क्वेसन दिन्छ जाँचमा, यस्तो क्वेसन दिन्छ अनि यो तपाईँको सिनेरियो दिन्छ, यस्तै सिनेरियो दिन्छ जाँचमा है। अनि त्यसपछि तपाईँको यही इन्फर्मेसन हुन्छ नि क्वेसन आउँछ। अब यो इन्फर्मेसनलाई पढ्न जान्नुपर्छ के, यो हरेक राउटिङमा भएको इन्फर्मेसनलाई पढ्न जानेर अनि यसको बेसिसमा हामीले एन्सर चाहिँ के गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ। अब यहाँ डिफ्रेन्ट प्रोटोकल लगाउन मिल्छ। यदि तपाईँले यहाँ यल भनेर कुनै आइपी दिएको छ भने त्यो डाइरेक्टली कनेक्टेड भएको हो भनेर बुझ्नु पर्यो। सी भन्यो भने पनि डाइरेक्टली कनेक्टेड भएको हो भनेर बुझ्नु पर्यो। यस भनेको स्ट्याटिक राउट हो, म्यानुअली कन्फिगर गरेको एडमिनिस्ट्रेटरले भनेर बुझ्नु पर्यो। यदि ओ छ भने ओएसपीएफ भन्ने राउटिङ प्रोटोकल इनेबल भएको छ, जुन डाइनामिक राउटिङ प्रोटोकल हो। डी भनेको EIGRP हो भनेर बुझ्नु पर्यो। सो सी र एल छ भने डाइरेक्टली कनेक्टेड, ओ र डी छ भने रिमोट राउट्स जुन डाइनामिक राउट्स, यस छ भने चाहिँ स्ट्याटिक राउट, यस स्ट्रिक्ट छ भने चाहिँ हामीले के बुझ्नु पर्यो त, डिफल्ट राउट। सो दिज आर द सिम्बोलिकल रिप्रेजेन्टेसन टु फरवर्ड द प्याकेट फ्रम one point to another point। सो ल, यति भनेको हाम्रो बेसिक अफ राउटिङ। एकदम बेसिक चिजहरूको बारेमा कुरा गरेँ, जसमा IPv4 एड्रेस भनेको के, IPv6 एड्रेस भनेको के, त्यसको हेडर फर्मेटहरू कस्तो हुन्छ, प्रोटोकलहरू भनेको के हो, TTL भनेको के हो, स्ट्याटिक राउट भनेको के हो भन्ने मात्रै कुरा, र डाइनामिक राउट भनेको के हो भन्ने कुराहरू मात्रै हामीले गऱ्यौँ। अब हामी एउटा ल्याब पर्फर्म गर्छौँ। वी हेभ चाहिँ 11.09 छ। सो कोही एकजनाले आफ्नो स्क्रिन सेयर गरेर, एनीवन इन्ट्रेस्टेड हुनुहुन्छ भने म गर्छु भन्नुहोस्, सेयर गर्नुहोस्। LSA भनेको लिङ्क स्टेट एडभर्टिजमेन्ट हो, हामी OSPF पढ्दाखेरिमा गर्छौँ, नातिनुहोस्। यो लिङ्क स्टेट एडभर्टिजमेन्टको मात्रै एउटा क्लास पढ्छौँ हामीले। लिङ्क स्टेट एडभर्टिजमेन्टमा 5 वटा एड्रेस हुन्छ क्या, तपाईँको टाइप 1, टाइप 0, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 भनेर। सो त्यति बेला हामी त्यो 5 वटा स्टेपमा हामी क्यारी गर्छौँ। सो को गरेर ल भन्नुहोस् न ल्याब, हिजो मैले कमान्ड पठाएको थिएँ, मोबाइलमा कमान्ड खोल्नु पर्यो, त्यसपछि 1 by 1 तपाईँले गर्नु पर्यो। म यहाँबाट भन्दै जान्छु, तपाईँले सुई गर्दै जाने। Which type of route is also known as gateway of last resort? Last resort को लागि भनेको मैले बुझिनँ नि। गेटवे अफ लास्ट रिसोर्टलाई मेबी तपाईँको डिफल्ट राउट हो जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ हेर्नुपर्छ, कसले गर्ने प्र्याक्टिकल ल भन्नुहोस् त। ल सुबेश अमिरले गर्ने हो। कोही बिआइएम अथवा BCA तिरको कोही भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूले गर्नु न, प्र्याक्टिस हुन्छ एकदम धेरै। गर्नु त कोही हुनुहुन्छ, आत्तिन पर्दैन, जानिएन भन्दा परेन। हेर्नुहोस् है, त्यो जानेको भए त हामी यसरी पढ्नै पर्थेन। अब नजानेको भएको भएर चाहिँ हामी यसरी पढ्न लागेको हो। सिक्ने चिजमा लगाउनु भएन, आँट्न पर्यो। हरेक चिजमा पोसिबिलिटी भनेको जब तपाईँले चाहिँ आँट्नुहुन्छ तब मात्रै सिक्न सकिन्छ। सो कोही एकजनाले हाम्रो चाहिँ आज सबै ल्याब गर्न भ्याइदिनु जस्तो छ। स्टार्टिङको पासवर्डहरू राख्ने ल्याबहरू अस्ति जुन हामीले गरेका थियौँ त्यो चाहिँ गर्नु पर्यो इनिसियलमा। कसले गर्नुहुन्छ ल एकजना? ल CSID के भए पनि हुन्छ ल, एकजनाले गरौँ त ल। ल सुबेशले गर ल, सुबेशले सेयर गरेर गर ल। सुबेश हजुर सर। ल स्क्रिन सेयर गरेर त ल, प्याकेट रेसर खोल।
अनि म यहाँबाट गाइड गरिदिन्छु, तिमीले त्यहाँ सुइसु गर्ने, अरू साथीहरूले पनि हेर्छन् है। अब प्यारललमा अरू साथीहरूले पनि सँगसँगै गरे पनि हुन्छ, सो सुनिरहनु भन्दा गर्दाखेरि पनि बेस्ट हुन्छ। त्यसको लागि मैले आफ्नो स्क्रिन सेयर अफ गर्नुपर्ने होला है, राइट? मैले स्टप प्रेजेन्टिङ, ल सेयर गर। रुमै खुल्दैछ। ओके ओके, सो वी हेभ ओन्ली 15 minutes to 20 minutes है, किनभने 12 बजेसम्म गर्नुहुन्थ्यो, फेरि खाना खाएँ होइन। यो कोर्स एकदम राम्रोसँग ध्यान दिएर पढ्नुहोस् है, यसले यति धेरै फाइदा गर्छ, यति धेरै कन्फिडेन्ट लेभल डेभलप गर्छ तपाईँलाई पछि। अहिले राम्रोसँग नपढेको पछि त तपाईँलाई पछि हुन्छ यो। अब हामी एटलिस्ट तपाईँले विश्वास त गर्नु पर्यो भनेको कुरो। सो अब सबभन्दा पहिला एउटा राउटर झिक, ल त्यसपछि एउटा कम्प्युटर झिक, त्यसपछि एउटा स्विच झिक। त्यो स्विचलाई कम्प्युटर, स्विचलाई कम्प्युटर र राउटरको यति भयो, ठिक छ, ओके फाइन। त्यसपछि त्यो राउटर र स्विच जोड त, राउटर र स्विच जोड्न कुन केबल युज गर्ने भन त ल सुवेश। अब त हामी हो त्यसरी युज गर्नु पर्यो। डिफ्रेन्ट डिभाइस हो भने के गर्ने? राउटर र स्विच भनेको के हो त? डिफ्रेन्ट डिभाइस हो, राइट? सो डिफ्रेन्ट डिभाइस हो भने क्रसओभर केबल युज गर्ने कि स्ट्रेट केबल युज गर्ने? भन्न पर्यो केटा हो, कति अलि एक्टिभ हुनु पर्यो। कहाँ हो तिमीहरू? यदि स्विच र राउटरको बिचमा कम्युनिकेट गर्नु पर्यो भने कुन कुन वायर युज गर्नु पर्छ होला? स्ट्रेट थ्रु। हो, स्ट्रेट थ्रु केबल युज गरेर त्यो भएन, त्यो क्रसओभर युज गर्दा लासो तिमीले। हो, राउटर र स्विचको बिचमा कनेक्ट गर स्ट्रेटले, ओके। त्यसको 0/1 बाट राउटरको चाहिँ गिगाबिट 0/0 मा, ओके। अनि फेरि त्यो स्विचबाट चाहिँ कम्प्युटरमा जोड। स्विच र कम्प्युटर भनेको डिफ्रेन्ट डिभाइस, स्ट्रेट जोड 2 बाट कम्प्युटरमा, ओके। अब त्यसपछि ओके गर, ओके। अब त्यसपछि एउटा कन्सोल केबल, के अरे एउटा कम्प्युटर झिक, त्यो कम्प्युटरलाई कन्सोल केबलसँग जोड। राउटर र कम्प्युटर कन्सोल केबलसँग जोड। कन्सोलबाट RS-232, ओके। अब त्यो कम्प्युटर खोल, कन्सोल केबलमा जोडेको। टर्मिनल टर्मिनल टर्मिनल, नो नो नो, कमान्ड प्रम्प्ट काट, टर्मिनलमा जाऊ, ओके गर। उतै माथि तपाईँ अप्सनमा जानु त, फाइल एडिट अप्सन लेखेको ठाउँमा अप्सनमा प्रिफरेन्समा जानु। प्रिफरेन्समा गएर त्यसपछि फन्टमा गएर तपाईँले उ त्यो CLI को चाहिँ 19-20 सम्म पुऱ्याउनु, 20 सम्म पुऱ्याइदिनुहोस्। ल अब एप्लाई गर्नु, अरू पर्दैन, एप्लाई गर्नु। ल काट्दैन। अब फेरि जानु त्यो कम्प्युटरमा, ओके गर्नु। ल त्यसलाई अलिकति तन्काउनु, भेरी गुड। अब यतापट्टि पनि तन्काउनु, अरू त्यहाँ हेर्न पर्दैन, हामीले जस्ट गर्ने हो। अझै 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 तन्काउनु, अझै। त्यो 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 सिनेरी हामीलाई चाहिँदैन अहिले, हामी त राउटरलाई कन्फिगर गर्न खोज्दैछौँ नि त होइन। सो अब नभएर अब कन्फिगर गर्न स्टार्ट गर्नु। सबभन्दा पहिला राउटरको होस्ट नेम देऊ, इनेबल गर्ने, कन्फिग टर्मिनलमा जाने, भेरी गुड। त्यसपछि होस्ट नेम दिने। होस्ट नेम के राख्यो भने ICT माइनस राउटर भनेर राख्यो। होस्ट नेम दिने त्यसरी हो? होस्ट मात्र हो कि होस्ट नेम पुरै हो? होस्ट नेम दिनलाई के गर्नु पर्यो? होस्ट नेम भनेर लेख्नु पर्यो, अनि बल्ल होस्ट नेम लेख्ने। कमान्डै होस्ट नेम हो नि, होस्ट मात्र होइन।
होस्ट भनेर ट्याब हान त अनि अब होस्ट नेम आइसिटी माइनस राउटर भनेर थियो इन्टर हान अब इनेबलमा पासवर्ड राख इनेबलमा पासवर्ड राख्ने कमान्ड भनेको इनेबल सिक्रेट अनि पासवर्ड के राख्न मन लाग्छ राख्ने इनेबल सिक्रेट एसईसी हानेर ट्याब हान्ने के त्यो बानीको विकास गर्नु पर्यो त्यो भएपछि अनि तपाईको कमान्ड पनि प्रपर आयो ज्ञान थाहा हुन्छ एडमिन राख्नु ओके अब त्यसपछि के गर्नु पर्यो त भन्दाखेरिमा त्यो कन्सोलमा पासवर्ड राख्नु पर्यो ल कन्सोलमा पासवर्ड राख्न के गर्ने लाइन कन्सोल 0 अनि पासवर्ड पास भनेर ट्याब हान्ने के पास भनेर ट्याब हान त हो यसरी गर्नु पर्यो अब पासवर्ड राख के राख्ने हो एडमिन ओके त्यसपछि लगइन त्यो मैले हिजो पठाएको फिगरमा ट्रान्सपोर्टको काम छ अहिले गर्नु पर्दैन थियो हामी पछि एसएसएस पर्सन सेक्युरिटीमा त्यति बेला आउँछ यो कमान्डको काम सो अब तपाईको लगइनको पासवर्ड भयो अब यसलाई इन्क्रिप्ट गर्नु पर्यो त्यो पासवर्डलाई इन्क्रिप्ट गर्न के गर्नु पर्यो सर्भिस पासवर्ड इन्क्रिप्सन लगाउनु पर्यो एक्जिट गर पहिला हामी लाइनमा छौं अब यहाँ सर्भिस पासवर्ड इन्क्रिप्सन इन्टर भएन यो त्यो गरेर त्यो के गर भने यसरी तिमीले त्यो ब्याक गरेर त सबै काट त पहिला सबै काट एससीआर गरेर ट्याब हान भएन भने एससीआर भयो एससीआर गरेर ट्याब हान एससीआर भनेर पहिला टाइप गर नि भएन एससीआर हैन एसईआर सर्भिसमा त एसईआर हुन्छ नि स्पेलिङ आर अब ट्याब हान सर्भिस त्यसपछि पासवर्डको पास हानेर ट्याब हान हो यसरी गर्नु पर्यो इन्टर त्यो भएपछि ठ्याक्क जे कमान्ड त्यो आउँछ इन्टर अब इन्टर गर ओके भयो अब मोड ब्यानर राख्नु पर्यो मोड ब्यानर राख्न ब्यानर BANN भन्ने ट्याब हान्ने अनि MOT भन्ने ट्याब हान्ने हो यसरी आउँछ के अब तपाईको ह्याच भित्र त्यो ह्याच हैन अब त्यहाँ दिस इज युज फर एजुकेशनल पर्पज भनेर एउटा मेसेज हाल्यो दिस इज युज फर एजुकेशनल पर्पज भनेर राख अनि ह्याचलाई बन्द गर्दै ल अब यसलाई सेभ गर्न के गर्नु पर्यो यसलाई सेभ गर्न आइदर कपी रनिङ कन्फिग स्टार्टअप कन्फिग गरेन भयो अथवा डुडब्ल्युआर गरेन भयो डुडब्ल्युआर गरौँ डुडब्ल्युआर गरेपछि सक्यो ल अब के गर्नु पर्यो भन्दाखेरि अब फेरि टेलनेटको लागि भनेर हामीले पासवर्ड राख्नु पर्यो त्यो भनेको लाइन भिटिवाई 0 स्पेस 4 गर्नु पर्यो 4 इन्टर अब त्यसपछि पासवर्ड राख्नु पर्यो पासवर्ड एडमिनै राख्दियो लगइन भयो इन्टर गर अब डुडब्ल्युआर गर यो काम भोलि आज भ्याइन हामी कन्टिन्यू गर्दै जान्छौँ सोच त्यहाँबाट डुडब्ल्युआर गर्दै जाऊ है भोलि यहीँबाट कन्टिन्यू अब के गर्नु पर्यो भने त्यो राउटरमा तपाईले त्यो स्विच जोड्नु भएको पोर्ट छ नि त्यो पोर्टलाई कन्फिगर गर्नु पर्यो त्यो पोर्ट कुन हो भनेर पत्ता लगाउनु पर्यो त्यो पोर्ट पत्ता लगाउन त्यहाँ त्यो मिनिमाइज गरेर यसो त्यहाँनिर लहर छुवाउँछ त्यो त्यहाँनिर देखाउँछ तपाईको पोर्ट त्यताको हैन राउटरतिर जोडेको पोर्ट हो गिगाबिट 0/0 रहेछ अब जाऊ फेरि त्यहाँ कन्सोल भित्र जाऊ अब त्यहाँ गएर के त्यो एक्जिट हान पहिला लाइन कमान्डमा बसेर काम गर्ने हैन कन्फिग कमान्डमा बसेर हो त्यहाँ गएर हामीले के गर्नु इन्टरफेस अनि गिगाबिटको जीआई मात्र हैन ट्याब हान त हैन पहिला ध्यान सबैलाई देखाउनु पर्यो नि त त्यसरी नगर ब्याक गर जीआई गरेर ट्याब हान अब 0/0 गर हामी अब कहाँ जान लाग्यो त भन्दाखेरिमा त्यो इन्टरफेस भित्र जान लाग्यो इन्टर गर अब यसको डिस्क्रिप्सन लेख्नु पर्यो के यो चाहिँ कहाँ जोडिएको धेरै जसो अब सुन है जहिले पनि हामीले हरेक आइपीहरुलाई कन्फिगर गर्दाखेरिमा त्यसको डिस्क्रिप्सन लेख्ने गर्छौं त्यो डिस्क्रिप्सनले चाहिँ तपाईको त्यो आइपी कहाँ कनेक्ट भएको भन्ने चाहिँ जनाउँछ त्यसको डिस्क्रिप्सन भन्ने एउटा कमान्ड छ DESC भनेर ट्याब हानौं त अब त्यहाँ तपाईले
कनेक्ट टु आईसीटी ल्यान भनेर लेख्नु स्पेस कनेक्ट टु आईसीटी ल्यान इन्टर गर्नु त्यसपछि अब आईपी एड्रेस दिनु पर्यो आईपी एड्रेस स्पेस आईपी अनि एडीडी ट्याब अब 192.168.1.1 दिनु त्यसलाई अनि स्पेस 255.255.255.0 इन्टर अब त्यसलाई हामी के गर्नु पर्यो अहिले हाम्रो शटडाउनको सिचुएसनमा छ त्यो आईपी त्यसलाई के गर्नु पर्यो त अफ गर्नु पर्यो कसरी गर्ने नो शटडाउन गर्ने सो हामीले के गर्छौं त भन्दाखेरि आईपी एड्रेस दिने भनेको त्यसरी हो ल यहाँसम्म भयो अब के गर्नु पर्यो भने हामीले दिएको आईपी ठिकठाकमा छ कि छैन हामीले त्यो दिएको आईपी भयो कि भएन भने हेर्न पर्यो भने हामी कुन कमान्ड युज गर्छौं ल भन्नुस् त एक्जिट गर्नुस् अझै एक्जिट गर्नुस् हामी प्रिभिलेज मोडमा आउनु पर्यो अब त्यहाँ गएर सो आईपी इन्टरफेस ब्रीफ गर्नुस् ल इन्टर गर्नुस् अब हेर्नु त तपाईले गिगाबिट इथरनेट 0/0 मा चाहिँ के दिनु भएको रहेछ त भन्दाखेरिमा 192.168.1.1 भनेर दिनु भएको रहेछ भनेर बुझ्नु पर्यो अब इन्टरफेस हेर्न पर्यो हामीले जस्ट त्यो गिगाबिट 0/0 मात्र हेर्न पर्यो भने के गर्नु पर्यो भने सो इन्टरफेस ट्याब हान्ने हो के त्यसको लागि पुरै टाइप गर्नु पर्दैन तपाईको बिग्रिने चान्सेस हुन्छ कमान्डहरु सो इन्टरफेसेस अनि त्यसपछि गिगाबिट 0/0/0/0 इन्टर हान्नुस् अब यो अलिकति माथि जानु त अझै माथि हो यो अब तपाईलाई यो के दियो त भन्दाखेरि तपाईको इन्टरफेसको बारेमा दियो त्यहाँ डिस्क्रिप्सन अघि हामीले हालेको थियौं नि त्यहाँ त्यो सिलेक्ट गर्नु त अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा सो इन्टरफेस गरेर त्यो इन्टरफेसलाई हेर्दाखेरि त्यो इन्टरफेस केमा जोडिएको रहेछ त भन्दाखेरिमा त्यो इन्टरफेस तपाईको अहिले लुमिना आईसीटी कलेजको ल्यान नेटवर्कमा चाहिँ कनेक्ट भएको रहेछ है त्यो आईपी ले चाहिँ ल्यान नेटवर्कलाई कनेक्ट गरेको रहेछ भन्ने चाहिँ बुझ्नुभयो किपेलाई भनेको 10 सेकेन्ड म एकजनालाई सोध्छु ल समीरले भन त यो किपेलाई भनेको के हो समीर अथवा अरु कसैले माइक अन गरेर भन्नुस् हामी हिजो भर्खर मात्र पढाए हो यो किपे लाइभले के काम गर्छ त्यो किपे 10 सेकेन्ड लेख्या छ नि के हो त्यो भने त्यो 10 सेकेन्ड सम्म चाहिँ त्यो त्यही बसिराख्छ त्यसपछि चाहिँ रिसेट हुन्छ त्यस्तो हो र अरु कसैले ट्राई गर्नु त ल व्हाट इज किपे लाइभ यो स्विचबाट चाहिँ अर्को डिभाइससँग कनेक्ट गर्दा चाहिँ 10 सेकेन्डसम्म चाहिँ त्यो के भन्छ रेस्पोन्स शेयर गर्ने जस्तो लाग्यो एउटा अर्को एकजना ट्राई गर्नुस् अझै भन्न त भन्नु प्रपर ट्याक्क मेसेज चाहिँ ट्याक्कै चाहिँ कनेक्ट भएन के कुरो अरूले सुबेशले भने पनि हुन्छ मन्जिलले भने पनि हुन्छ दिपेन्द्रले भने पनि हुन्छ हिजो अक्कर भनेको थिएँ मैले किपे लाइभले के काम गर्छ त्यसलाई अनि हामीले चाहिँ डिसेबल गर्यो भने के हुन्छ भन्ने कुराहरुको बारेमा मैले हिजो डिस्कसन गरेको थिएँ नि किपे लाइभ मेसेज भनेको कुनै पनि राउटर अथवा स्विचले चाहिँ हरेक 10 सेकेन्डमा जेनेरेट गर्ने मेसेज हो जुन मेसेजले चाहिँ के इन्डिकेट गर्छ भने आफ्नो नेबरमा भएको डिभाइसहरु चाहिँ आफूसँग कनेक्ट छ कि छैन भनेर थाहा पाउनु पर्यो भने युज गर्ने मेसेज भनेको के हो त किपे लाइभ मेसेज हो जुन चाहिँ एभ्री 10 सेकेन्डमा चाहिँ जेनेरेट हुन्छ भनेर रिप्रेजेन्ट गर्छ सो डिस्क्रिप्सन हेरिहाल्नु भयो इन्टरनेट एड्रेसको बारेमा तपाईले अब यो सो इन्टरफेस गरेर हेर्नु भयो भने इच एन्ड एभ्री इन्फर्मेसनहरु देखिन्छ अब सुन्नुस् है जहिले पनि कन्फिगरेसन गर्ने काम भनेको इज नट अ बिग डिल
तपाईले कन्फिगरेसन गर्न त सेट अफ लिमिटेड कमान्ड्स हो हामीलाई नेटवर्क सिक्नको लागि एकदमै सजिलो हुन्छ मलाई प्रोग्रामिङ सिक्न एकदमै झ्याउ लाग्छ सो नेटवर्कमा स्विच भएको किन भन्दाखेरि सेट अफ कमान्ड्स लिमिटेड हुन्छ तर यसको च्यालेन्जेस के हो त भन्दाखेरिमा तपाईले नेटवर्कमा आउने प्रब्लम्सहरुलाई हाउ क्यान यु ट्रबल सुट त्यो ट्रबल सुट गर्ने चीज चाहिँ तपाईको सबभन्दा इम्पोर्टेन्ट हो क्या भोलि तपाईको उता राउटर 1 बाट तपाईको ल्यानमा कनेक्ट भएको छैन मेसेजै कनेक्ट भइरहेको छैन भने अब त्यसलाई ट्रबल सुट गर्न तपाईले के गर्नु पर्यो सबभन्दा पहिला त्यसमा भएको सेटिङहरु हेर्नु पर्यो नि त अब त्यो सेटिङ गर्दा के राउटरमा नट बोल्ट खोलेर पेचकस बोकेर बसेर त्यहाँ भित्र के भयो भने तार हेर्ने त हैन हामीले गएर त्यहाँ के गर्नु पर्यो त भन्दा सो इन्टरफेस गिगाबिट 0/0/0 भनेर हेर्नु पर्यो अथवा त्यो चाहिँ तपाईको इन्टरफेसमा जाने अनि त्यहाँ भित्र चाहिँ के सेट गरेछ किप अलाइभ के छ त्यो कोसँग कनेक्ट भएको हो रन जाइन ब्रोडकास्ट रिसिभ इच एन्ड एभ्री इन्डिभिजुअल मेसेजहरु हेरेर कहाँ कुन प्यारामिटरमा समस्या आको त्यो चाहिँ के गर्नु पर्यो त ट्रबल सुट गर्न सक्नु पर्यो भन्छ ल यति गरौँ क्या है आजलाई यो सेभ गरेर त डब्ल्युआर गरेर त भोलि यहाँबाट कन्टिन्यू गर्नुपर्छ सो हामीले यसमा चाहिँ एकदम बेसिक जसमा हामीले राउटरमा अब चेक गर्नु पर्यो नि त सुबेश त्यो कन्सोलमा पासवर्ड राखेको ठिक भयो भने चेक गरेर एकचोटि अनि त्यसपछि यता टेलनेट पनि गरेर हेरेर एकचोटि पहिला कन्सोल केबलको कम्प्युटरमा जाऊ नो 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 राउटरमा हैन कम्प्युटरमा जाऊ टर्मिनलमा जाऊ ओके गर अनि अलिकति ठुलो बनाऊ त्यसलाई इन्टर गर एक्जिट गर फेरि एक्जिट गर इन्टर गर अब पासवर्ड माग्यो एडमिन देऊ तिमीले एडमिन राखेको थियौ हेर त मोड ब्यानर पनि माथि कसरी आए दिस इज युज फर एजुकेसन अब कोही तपाईको चाहिँ नेटवर्क इन्जिनियर आउने बित्तिकै अब यो राउटरले एक्सेस गर्न खोज्यो भने उसले के देख्छ भने ए यो चाहिँ तपाईको एजुकेसनल पर्पजको लागि मात्र युज गरेर रहेछ आईसीटी भनेको अब आफू एज अ नेटवर्क इन्जिनियर भइसकेपछि मैले आफ्नो नेटवर्कको त्यो राउटरको नामहरु त थाहा भइहाल्छ मलाई आईसीटी राउटर भनेपछि यो चाहिँ लुम्बिनी आईसीटी कलेजको राउटर रहेछ भनेर हामीले बुझ्छौं के अब फेरि इनेबल गर इनेबलमा पनि पासवर्ड माग्नु पर्यो राखेको छौं हामीले यसमा पासवर्ड देऊ ल हामीले एउटा लेभल अफ तपाईको चाहिँ के गर्यौं त भन्दा राउटरलाई सेक्युर गर्यौं थ्रु दी कन्सोल केबल अब जाऊ तपाई क्लाइन्टको कम्प्युटरमा जानुस् त्यसलाई काट दिनुस् अनि क्लाइन्टको कम्प्युटरमा जानुस् क्लाइन्टको कम्प्युटरमा गएर टेलनेट गर्नु पर्यो डेस्कटपमा जाने कमान्ड प्रम्पटमा जाने नो कमान्ड प्रम्पटमा त्यहाँ गएर टेलनेट गर्ने टेलनेट 192.टेलनेट भयो TELNET स्पेलिङ बिग्रियो टेलनेट स्पेस 192.168.1.1 इन्टर गर्ने ट्राइङ टु कनेक्ट भन्यो भएन किन भएन सुबेश किन भएन भन्दाखेरिमा हामीले त्यो कम्प्युटरमा के दिएको छैनौं आईपी एड्रेस दिएको छैनौं सो कम्प्युटर यो काट त उले फिजिकलमा जानु पर्ने भयो फिजिकलमा जाऊ कन्फिगमा जाऊ कन्फिगमा डेस्कटपमा त्यसरी गरे पनि नभए डेस्कटपमा जाऊ डेस्कटपमा त्यसरी नगरौँ डेस्कटपमा जाऊ त्यो काट त्यसपछि आईपी कन्फिगरेसनमा जाऊ आईपी एड्रेस 192.168. कति देऊ भन्दाखेरिमा 1.2 देऊ 168.1.2 ट्याब आन ट्याब त्यसपछि डिफल्ट गेटवे देऊ डिफल्ट गेटवे कति भन्दा राउटरको गेट 192.168.1.1 दिनु पर्यो भएन 16 मात्रै भयो 168 गर 1.1 त्यसपछि काट अब टेलनेट गर नो टर्मिनलबाट हैन फेरि ब्याक अप एरो युज गर्दा अप एरो त्यो टाइप गर्ने अप एरो हो अब इन्टर गर पासवर्ड माग्यो एडमिन राख फेरि इनेबल गर इन्टर गर पासवर्ड माग्यो पासवर्ड दियो ओके ल फाइन हामी राउटरमा छिर्यौं अब हामी आजलाई यति गर्छौं भोलिको क्लासमा तपाईहरुले म र्यान्डमली कुनै एउटा स्टुडेन्टलाई मैले यसलाई उसलाई भन्दिन तपाईहरु सबै प्रिपेयर भएर आउनु सेटअप कमान्ड तपाईको त्यहाँ ग्रुपमा पनि छ अब हामीले भोलि जस्ट IPv6 एड्रेस मात्रै हाल्न बाँकी छ सो सुरुको 20 मिनेट जति हामी फेरि यसलाई रिक्याप गर्छौं कुनै एउटा इन्डिभिजुअल म CSIT को स्टुडेन्टलाई चाहिँ भन्दिन BCA र BIM को मध्ये कुनै एउटा विद्यार्थीलाई चाहिँ म चुज गर्छु उहाँले यो ल्याब
स्क्रिन सेयर गरेर पर्फर्म गर्नुपर्छ है। त्यसको लागि तपाईँले राउटर छ के अरे ल्यापटप छैन भने पनि कसरी हुन्छ म्यानेज गरेर चाहिँ सकेसम्म तपाईँले ल्याब पर्फर्म गर्न कोसिस गर्नु पर्यो। ल केही छ क्वेसन?